फटाफटै अगाडि गएँ। अर्को परिवर्तन आएको इन्कम एमेन्डमेन्ट इन इन्कम ट्याक्स छ। इन्कम ट्याक्समा पनि कता कता यो के उद्देश्यले ल्याइयो भन्ने कुराहरू लाग्छ। यो क्यापिटल गेन ट्याक्समा एउटा जग्गा घर जग्गामा मालपोतमा कर लिने चलन छ। 5 वर्षभित्रको जग्गा भयो भने 5% र 5 वर्षभन्दा बढी अवधिको भने 2.5% मालपोतले क्यापिटल गेन ट्याक्स भनेर अथवा ल्यान्ड ट्याक्स भनेर जसरी भए पनि इन्कम ट्याक्स उठाउँछ 2.5% र 5%। तर त्यसमा कन्डिसन के थियो भन्दाखेरि कुनै पनि व्यक्ति 10 वर्षभन्दा बढी अवधिसम्म ल्यान्ड बिल्डिङलाई घरलाई ओन गर्छ र कन्टिन्युअसली त्यसमा बस्छ, इन्टरमिनेन्टली अथवा कन्टिन्युअसली 10 वर्षभन्दा बढी बसेको छ भने चाहिँ त्यस्तो अवस्थामा उसलाई त्यसमा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन भन्ने कुराहरू थियो। र त्यही अन्तर्गतमा त्यसको कभर कति हुन्छ भन्दाखेरि त्यो बिल्डिङको साइजको कुरा गरेको थियो। त्यो कभर हुने ल्यान्ड र जमिन चाहिँ कति हुन्छ भन्दाखेरि बिल्डिङ त्यो अनि बिल्डिङले कभर गरेको ल्यान्ड र अथवा 1 रोपनी जग्गा व्हिच एभर इज लोअर भन्ने थियो भने त्यसमा अब फर्दर एउटा बेनिफिट थपिदिएको छ। त्यो बिल्डिङले कभर गरेको ल्यान्ड र त्यति नै बराबरको थप ल्यान्ड भनेर एउटा थपिदिएको छ, अथवा 1 रोपनी जग्गा जुनसुकै कम हुन्छ त्यति बराबरलाई चाहिँ क्यापिटल गेन ट्याक्स लाग्दैन भनेर छुट दिएको छ। तर यसको इम्प्लिमेन्टेसन चाहिँ एकदमै च्यालेन्ज थियो र यो चाहिँ खालि पर्सनल टचको आधारमा मात्रै मालपोतमा बेनिफिट लिने मात्रै सिचुएसन्सहरू पाइरहेको थियो यो इम्प्लिमेन्टेसनमा। यो 10 वर्षभन्दा कृपया म्युट गरिदिनु होला ओन गरिरहेको जग्गाहरूमा। त्यसैले यसमा फर्दर अब घरको भ्याल्यु, घरले कभर गरेको ल्यान्ड र थप त्यति नै बराबरको ल्यान्ड कभर गरेर अथवा 1 रोपनी जग्गा जुन चाहिँ कम हुन्छ त्यतिलाई चाहिँ ट्याक्स नलाग्ने भनेर छुट दिएको छ। यो सायद व्यक्तिगत अप्रोचको बेसिसमा आएको छुट होला, किनकि यो छुट चाहिँ मैले चाहिँ बुझेअनुसार धेरैले पाउनलाई गाह्रै भएको थियो। विशेष सम्बन्ध नभइकन यो छुटहरू पाएको देखिँदैन थियो। त्यसपछि अर्को चेन्ज छ, यो कमिसनको वर्डलाई चाहिँ सर्भिस चार्जको डेफिनेसन्सभित्रबाट हटाइएको छ। यो सर्भिस चार्जको डेफिनेसनबाट कमिसनको वर्डलाई हटाउँदाखेरि यसलाई खासै इम्प्याक्ट पारेको छैन, किनकि 88(1) ले सर्भिस चार्ज कमिसन भनेर कभर गरिसकेका भएर यसको खासै इम्प्याक्ट चाहिँ केही पनि छैन। अर्को अघि नै पनि कुरा भएको थियो, अब 20 लाखसम्मको कारोबारमा D01 को लिमिट बढेर गएको छ। D01 को लिमिट पहिला चाहिँ 2 लाखसम्मको नाफा र 20 लाखसम्मको कारोबार भयो भने D01 लाग्छ भन्थ्यो नेचुरल पर्सनले भ्याटमा रेजिस्टर्ड नभएर। अबको कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि 3 लाखसम्मको नाफा र 30 लाखसम्मको कारोबारलाई चाहिँ D01 लाग्छ। तर यसमा के भयो भन्दा त्यो कम्पलसरी रेजिस्टर्ड हुनुपर्ने प्रोभिजन्स पनि हटायो र त्यसपछि तपाईँ भ्याटमा रेजिस्टर्ड भए पनि D01 को अप्सन लिनै पर्ने भयो। त्यसैले यो अप्सनल प्रोभिजन चाहिँ हटेको छ। यसको मिनिङ चाहिँ बुझ्नु पर्ला एकचोटि है। पहिला के थियो भन्दाखेरि तपाईले 20 लाखसम्मको कारोबार गर्नुभयो भने तपाईले D01 पनि भर्न पाउनुहुन्थ्यो, D03 पनि भर्न पाउनुहुन्थ्यो। त्यो दुईटै अप्सन थियो। अब ठुलो हुन सक्ने खालको कम्पनीजहरू छ अथवा ठुलो हुन सक्ने खालको प्रोप्राइटरशिप बिजनेसहरू छ भने भ्याटमा दर्ता छैन भने उनीहरूले फिक्स एसेट्सहरू टन्नै किन्ने भएको कारणले गर्दाखेरि इनिसियल स्टेजमा डिप्रिसिएसनहरू हुने भएको कारणले गर्दाखेरि यिनीहरू D03 भरेरै जान्थ्यो भने अबका दिनमा चाहिँ के हुने भयो भन्दाखेरि उनलाई अब अप्सन्स भएन। अब यो अनौठो पाराले ट्याक्सले अलिकति बढी प्रफिट पनि अथवा ट्याक्स पनि उठाउन खोजेको जस्तो लाग्छ। यो अप्सन्स नदिँदाको असर कहाँ हुन्छ भन्दाखेरि कुनै पनि प्रोप्राइटरशिप बिजनेसमा दर्ता गर्नुभयो भने तपाईले ठुलो इन्भेस्टमेन्ट गर्नु भएको छ भने पनि पहिलो वर्षको कारोबार तपाईको थोरै हुन सक्छ र यस्तो अवस्थामा तपाईले अप्सन्स नपाउँदाखेरि त्यो बेलामा क्यारी फरवर्ड गर्ने चान्सेसहरू नहुन सक्छ। हो कारोबार भन्नाले सेल्स मात्र नभएर पर्चेस पनि पर्ने भएको कारणले गर्दाखेरि ती संस्थाहरूले त D03 नै भर्छ भन्ने तर्क ठिक लाग्ला। तर पनि तपाईले यस्तो अवस्थामा चाहिँ ट्याक्सै तिरेर जानुपर्ने सिचुएसन चाहिँ आउन सक्छ D01 भरेर गएर। तर मैले यहाँ क्लियर के गरेँ भन्दा यस अन्तर्गतमा 3 लाखसम्मको कारोबार र 3 लाखसम्मको नाफा र 30 लाखसम्मको कारोबार कभर गर्छ। त्यसपछि अर्को चेन्ज के छ भन्दाखेरि D02 मा चाहिँ फन्डामेन्टल चेन्ज हो भन्छु म चाहिँ यसलाई।
D02 लाई हामीले पनि इन्कम ट्याक्सको इम्प्लिमेन्टेसनमा कमसेकम मान्छेलाई अलि अवेर गर्नको लागि कन्भिन्स गर्नको लागि D01 मा नजानुस् है, D01 को अप्सन्स टेक होइन, तपाईँ D03 जानुस्, नभए भने पनि D02 मा जानुस् भनेर भनिरहेको थियो भने अब D02 मा पनि एउटा के लिमिट आइदियो भन्दाखेरि कारोबार चाहिँ 50 लाखसम्मको अथवा 1 करोडसम्मको अथवा 30 लाख भन्दा माथि D01 भन्दा माथिको तर 1 करोडसम्मको कारोबार भयो, तर नाफाको पनि लिमिट ल्याइदियो। नाफा चाहिँ तपाईँको 10 लाख भन्दा मुनि नै बस्नुपर्ने भयो। पहिला यो नाफाको लिमिट थिएन, त्यसैले तपाईँको कारोबार 1 करोड भयो भने पनि अब चाहिँ तपाईँले नाफा मेरो 10 लाख भन्दा माथि छ भन्न पाउनु हुँदैन। जबकि पोहोरको वर्षमा के थियो भन्दा तपाईँको कारोबार 50 लाखसम्मको पाउँथ्यो D02 भर्न, 50 लाखसम्मको कारोबार छ भने पनि मेरो नाफा 50 लाख नभएर 40 लाख अथवा 45 लाख अथवा 35 लाख छ भन्न पाउने अवस्था थियो पोहोरको वर्षमा चाहिँ। भने त्यो अवस्था चाहिँ अबको दिनमा हटेको छ। यसले गर्दाखेरि अब इन्कम सो गर्ने अथवा प्रफिटलाई सोर्स अफ इन्कम देखाउने अप्सन्स चाहिँ रोकिएको छ D02 मा आएको चेन्जको कारणले गर्दाखेरि। र यसमा अब 10 लाखसम्मको नाफा र कारोबार चाहिँ 1 करोडसम्मको हुनु पर्यो। त्यो भयो भने चाहिँ तपाईँले D02 मा भर्नु पर्यो। अब भ्याट रजिस्टर भए पनि नभए पनि D02 चाहिँ कम्पलसरी बनाइदिएको छ। त्यसैले अब भ्याट रजिस्टरसँग नभएपछि मात्र D02 भन्ने चाहिँ होइन। प्रोप्राइटरसिप बिजनेस चाहिँ हुनु पर्यो, नेचुरल पर्सनले खोलेको प्रोप्राइटरसिप बिजनेस हुनु पर्यो D02 भर्नलाई। कम्पनी त D01 र D02 जानै पाएन। तर भ्याटमा दर्ता भए पनि तपाईँले D01 भर्नु पर्यो, भ्याटमा दर्ता भए पनि D02 भर्नु पर्यो थ्रेसहोल्ड अनुसार। यो चाहिँ कम्पलसरी चाहिँ बनाइदिएको छ र यो कम्पलसरी भएको छ। र यसमा चाहिँ अब सोर्स अफ इन्कम देखाउने ठाउँ चाहिँ रहेको छैन, किनकि 10 लाखमा मात्रै लिमिट तोकिदिएको छ। तपाईँले इन्कम प्रुभ गर्नेको 10 लाख रुपियाँसम्म मात्रै हुन्छ D02 भरेर अबको दिनमा, भनेको साउन 1 गतेदेखि यो चाहिँ। अर्को धेरै डिस्कस भएको, कन्फ्युजन भएको र इम्प्लिमेन्टेसन गर्दा नि कस्तो कस्तो भएर आएको जस्तो लाग्छ मलाई यो सेक्सन चाहिँ। माग्यो त्यसैले मैले ल्याएर दिएँ भने जस्तो भएको छ। म्युचुअल फन्डलाई पनि अनुसूची 10 मा राखिदिएको छ, जसको कारणले गर्दाखेरि अब म्युचुअल फन्डलाई पनि ट्याक्स एक्जेम्प्ट इन्टिटीको रूपमा हेरियो। तर आयकरकै मर्म हामीले बुझ्ने हो भने म्युचुअल फन्ड भनेको ट्याक्सेबल एन्टिटी होइन, म्युचुअल फन्ड भनेको एसोसिएसन अफ पर्सन्स हो र यसका बेनिफिसियरीहरूलाई चाहिँ ट्याक्स लाग्छ भन्ने सिद्धान्त थियो भने अबका दिनमा चाहिँ म्युचुअल फन्डलाई नै ट्याक्स नलाग्ने भनेर अनुसूची सेक्सन 10 मै ल्याएर राखिदिएपछि यसमा चाहिँ अब चाहिँ ट्याक्स लाग्दैन भन्ने एउटा महालेखाले क्वेसन गरिरहेको भएर क्लियर चाहिँ गर्न चाह्यो र गरेको पनि बुझिन्छ। तर यसको क्वेसन चाहिँ कहाँनिर आउँछ भन्दाखेरि अगाडिको वर्षहरूका छुट नदिएको कारणले गर्दाखेरि अगाडिको वर्षको एसेसमेन्ट त गर्नलाई अझै पनि अधिकार दिएको जस्तो देखिन्छ, छुटको कुनै पनि व्यवस्था नल्याएको कारणले गर्दाखेरि। फर्दर यससँग लाग्ने इन्ट्रेस्ट डिभिडेन्डमा जुन जुन टिडिएसहरू लाग्थ्यो ती दफाहरू हटाएको कारणले गर्दाखेरि हुन त सेक्सन 10 मै एक्जेम्प्ट भनिसकेपछि यसको उद्देश्य अनुसारको काम गरिसकेपछि टिडिएस पनि काट्न नपर्ने त बुझिन्छ। तथापि इन्ट्रेस्टमै त छुट दिएको छैन नि, डिभिडेन्डमा त छुट ल्याएको छैन नि, भएको पनि हटाएको छ नि, त्यसैले गर्दाखेरि यसमा टिडिएस काट्नुपर्छ भनेको तर्क गर्यो भने पनि नै भन्न नसक्ने चाहिँ ठाउँ छैन। त्यो कारणले गर्दाखेरि टिडिएस छुट होइन, आयकरमा त छुट हो, त्यसैले टिडिएस त काट्नुपर्छ भन्ने इन्टरप्रिटेसन्स भयो भने यसमा अझै च्यालेन्ज हुने ठाउँ छ। अझै पनि यो प्यान्डोरा बक्स म चाहिँ म्युचुअल फन्डको लागि ओपन छ भन्ने मेरो अन्डरस्ट्यान्डिङ हो। अर्को यो एक्जिबिसन्स आएको छ, एक्जिबिसन्स भन्नु कि कन्फ्युजन्स भन्नु, पहिलाको कन्फ्युजनलाई अलिकति क्लियर गरेको छ। पहिला चाहिँ लास्ट इयरको चेन्जेसले विदेशमा फरेन एक्सचेन्ज सर्भिस लियो भने भुक्तानी गर्दाखेरि 15% टिडिएस काट्नुपर्छ भनेको थियो। यो पटक चाहिँ एजुकेसन इन्स्टिट्युसन्सले आफ्नो अब्जेक्टिभ्स अनुसार नेपाल सरकारसँग एमओयू गरेर अथवा नेपाल सरकारको निकायसँग एमओयू गर्यो भने र उनीहरूको उद्देश्य चाहिँ प्रफिट बनाउने होइन र नाफा नकमाउने उद्देश्य छ भने त्यस्तो अवस्थामा चाहिँ अथवा नाफा नबाड्ने उद्देश्य छ भने त्यस्तो अवस्थामा चाहिँ उसलाई कर छुट हुन्छ भनेर शैक्षिक संस्थाहरूलाई यसमा राखेको छ। अब यसको कन्डिसन चाहिँ के छ भन्दाखेरि नेपाल सरकारसँग एमओयू हुनु पर्यो र नेपाल सरकारका निकायसँग एमओयू हुनु पर्यो भनेर चाहिँ कुन उद्देश्यले आएर थाहा छैन। तर मलाई जानकारी भएअनुसार विभिन्न युनिभर्सिटीहरूको पनि अहिलेसम्म प्यान पनि नभएको र कन्फ्युजनमै बसिरहेको कारणले गर्दाखेरि यो आउन भनेर धेरै प्रयासहरू भएको देखिन्छ, त्यही अन्तर्गतमा यो आएको होला। तर यो गरिरहँदाखेरि पनि यसभन्दा अगाडिका करलाई चाहिँ के गर्ने भन्ने कुरा अझ पनि
क्लियर गरेको छैन। त्यसैले आजको दिनपछि भनेको साउन 1 गतेपछिको नाफामा चाहिँ यी एजुकेसन इन्स्टिट्युसन्सहरू जसले नेपाल सरकारसँग गरेको छ, विशेष गरी युनिभर्सिटीहरू भने उनीहरूको कर चाहिँ छुट हुने भयो। तर त्यसभन्दा अगाडिको एसेसमेन्ट गर्नमा चाहिँ अहिले पनि कर कार्यालयलाई त्यो अधिकार रहिरहने ठाउँ देखिन्छ। अब यो एउटा राम्रो बेनिफिट, तर प्रश्न नभएको बेनिफिट भन्छु म यसलाई पनि। अहिले पनि यो कृषि उपजहरू कृषि कारोबार गर्नेमा चाहिँ फर्म, पार्टनरसिप, कम्पनी अथवा अर्गनाइजेसन जे भए पनि 50% को कर मात्र लाग्छ भनिएको थियो। यो धेरै वर्षदेखि जतिसुकै प्रमोट गरे पनि कुरा नबुझेको कारणले गर्दाखेरि नआएको थियो होला, यो पटक आएको छ। अब कुनै पनि प्राकृतिक व्यक्तिले गर्यो भने ट्याक्सै लाग्दैन भने संस्थागत रूपमा कृषिको कारोबार गर्यो भने 50% ट्याक्स लाग्छ भनेको छ। तर यसको इम्प्याक्ट चाहिँ के हेर्नुपर्छ भन्दाखेरि कृषि व्यवसाय भनेर के बुझिन्छ भन्दाखेरि पोल्ट्री बिजनेसहरू प्राय बुझिँदैन। कृषि व्यवसाय भनेको 2021 को ल्यान्ड एक्ट छ, त्यसमा हदबन्दी तोकेको छ जग्गाको, त्यतिभित्र गरेको कृषि उपजको उत्पादनलाई मात्रै कृषि व्यवसाय भनेको कारणले गर्दाखेरि पनि यहाँनिर अलिकति रिलिफ पाउनुपर्ने ठाउँहरूमा चाहिँ नपाएको पनि देखिन्छ। त्यसैले कृषि क्षेत्रले भनेको जति रिलिफ यसमा नपाउन सक्छ, जुन उद्देश्यले सरकारले यो ल्याउन खोजियो। तर यसका सबै निटिग्रिटी इन्टिग्रिटी नबुझ्दाखेरि चाहिँ यो छुट चाहिँ ती क्षेत्रहरूले नपाउन सक्ने चान्सेसहरू देखिन्छ यो सेक्सन 11 मा भएको यो 50% वाला रिलिफले। तथापि अब कृषि उत्पादन नै उत्पादन र बिक्री वितरण गर्ने संस्था, उत्पादन गर्ने संस्थाहरूले चाहिँ यो छुट चाहिँ पाउँछ। एग्रिकल्चर बिजनेस उनीहरूलाई चाहिँ यो छुट रहेको छ। त्यसपछि अर्को छ एक्सपोर्टलाई। अब यसमा चाहिँ साधारण चेन्ज भएको, धेरै ठुलो चेन्ज होइन। प्रोडक्टिभ सेक्टर इन्डस्ट्रीले एक्सपोर्ट गरिरहेको छ भने त्यसमा उसलाई 35% छुट दिएको छ 25% को सट्टामा। त्यो निकायले 25% ट्याक्स तिर्थ्यो भने पहिला 5% रिबेट पाउँथ्यो, नर्मल रिबेट, त्यसले गर्दा 20% हुन्थ्यो। र 20% पछि उसले चाहिँ 25% ट्याक्स पाउँथ्यो पोहोरको वर्षले भने अहिले 35% ट्याक्स छुट पाएको छ। त्यसैले उसले 13% ट्याक्स तिरै पुग्छ भनेको छ है। यसमा अन्य छुटहरू पनि छन् भने अन्य छुटहरू पनि पाउँछ। तर मैले सिम्पल यो अहिले कुरा गर्दाखेरि 25% पाउनेले 5%, त्यसपछि फर्दर उसले 35% छुट पाउँछ। त्यो भनेको अहिलेको चेन्ज भनेको 25% हो को सट्टामा अहिले 35% छुट पाएको हो। एक्सपोर्ट ओरिएन्टेड प्रोडक्टिभ सेक्टर इन्डस्ट्रीले मात्रै, यो चाहिँ प्रोडक्टिभ सेक्टर इन्डस्ट्री, स्पेसल इन्डस्ट्रिजहरूले मात्रै पाएको, उत्पादनमूलक उद्योगहरूले। स्पेसल इन्डस्ट्री भन्न आएछ उत्पादनमूलक उद्योगहरूले। अर्को यो इन्डस्ट्रियल पार्कसँग सम्बन्धित छुट दिएको छ। इन्डस्ट्रियल पार्क र इन्डस्ट्रियल ग्राममा संस्था खुल्यो भने पहिलो 3 वर्षसम्म 50% करको छुट र त्यसपछि अर्को 5 वर्षसम्म 25% करको छुट दिएको छ। यो चाहिँ एडिसनल बेनिफिट दिएको हो। त्यसपछि अर्को छुट दिएको छ। त्यो संस्थाले लोकली नै र मेटेरियलहरू र एन्सिलरी मेटेरियल्सहरू उत्पादन गर्छ र त्यो उत्पादन गरेको र मेटेरियल अथवा एन्सिलरी र मेटेरियल्सहरू चाहिँ स्पेसल इन्डस्ट्रीलाई बेच्छ भने त्यो स्पेसल इन्डस्ट्रीलाई बेचेको कारणले गर्दाखेरि त्यस्तो संस्थाहरूलाई पनि 20% मात्रै कर लाग्छ भनेर दिएको छ। नर्मली र मेटेरियल र एन्सिलरी र मेटेरियल उत्पादन गर्ने संस्थाहरू आफै पनि स्पेसल इन्डस्ट्रीमै पर्न सक्छन्। त्यसैले यसभित्र नपर्नु पर्ने हो। कुनै खास स्पेसिफिक इन्डस्ट्रीलाई भएर यो बेनिफिट आएको होला, नत्र उनीहरू आफै पनि 20% रिबेटको बेनिफिट भित्र पर्ने हो। तर यो बेलामा र मेटेरियल र म्यानुफ्याक्चर गरेको चाहिँ लोकल्ली नै म्यानुफ्याक्चर भएको हुनुपर्छ। धेरै कुरा भएको यो स्टार्टअपको पनि एउटा छुट छ। स्टार्टअपलाई मल्टिपल ठाउँबाट छुट दिएको छ। यो मल्टिपल ठाउँको छुटमा चाहिँ यो 5 वर्षसम्म पूर्ण रूपमा करलाई छुट दिएको छ स्टार्टअप बिजनेसलाई, 1 करोडसम्मको कारोबार भएको स्टार्टअप बिजनेसलाई। र यसमा चाहिँ आईआरडीले नै प्रिस्क्राइब गर्छ भनेको छ कुन कुन क्षेत्रहरू यसभित्र पर्छ। तर त्यहाँ भाषामा तोके अनुसार चाहिँ नयाँ खालको नलेज, स्किल अनि थट प्रोसेस, टेक्नोलोजी अथवा प्र्याक्टिसेस युज हुनु पर्यो भनेको छ। त्यसैले एकैछिन रोके, मैले यहाँ स्क्रिनमा कसैले यो नोटिङ गरिदिनु भएको छ, त्यो डिस्टर्ब भइरहेछ, कृपया नचलाइदिनु होला। र हाम्रो टेक्निकल टिममा सुशील पराजुली सर हुनुहुन्छ। सुशील सर, यो मिल्छ भने यो स्टप गरिदिनुहोस् न, गर्न मिल्ने अप्सन नै। अनि
स्टार्टअप बिजनेसको कुरा भइहाल्यो। 1 वर्षसम्मको कारोबार भएको स्टार्टअप बिजनेस छ भने 5 वर्षसम्म 1 रुपियाँ पनि कर तिर्नु पर्दैन, आय कर तिर्नु पर्दैन भन्ने कुरा गरेको छ। त्यस्तै गरेर काठमाडौँ उपत्यकाबाट स्पेसल इन्डस्ट्रीलाई सार्नको लागि चाहिँ यो पहिलो 3 वर्षमा 100% छुट र त्यसपछि पछिल्लो 2 वर्षमा चाहिँ 50% छुट दिएको छ र त्यो काठमाडौँबाट सरेर बाहिर गएर विशेष इन्डस्ट्री हुनु पर्यो। यो मलाई अनौठो लागेको चाहिँ यहाँ स्पेसल इन्डस्ट्री भन्दा किन यो सङ्कुचित सोच राखियो। विशेष गरी यहाँ कुनै पनि इन्डस्ट्रीलाई चाहिँ काठमाडौँ उपत्यकाबाट सार्दाखेरि त्यो छुट दिनु पर्थ्यो। स्पेसल इन्डस्ट्री भन्दा बरु अरू इन्डस्ट्रीले पल्युसन्स गर्ने काठमाडौँमा धेरै चान्सेसहरू हुन्छ। तर यसमा स्पेसल इन्डस्ट्रीलाई मात्र गरेको छ। कुनै पनि प्रोडक्टिभ सेक्टर इन्डस्ट्रीलाई चाहिँ यो छुट दिएको भए काठमाडौँ उपत्यकाबाट सर्नको लागि प्रमोट हुन्थ्यो होला। खैर अब यो अहिलेलाई चाहिँ स्पेसल इन्डस्ट्रीलाई मात्र कभर गरेको छ, जसमा पहिलो 3 वर्षसम्म 100% छुट र त्यसपछि पछिल्लो 2 वर्षमा 50% छुट दिएको छ। यो चाहिँ इन्डस्ट्रीलाई काठमाडौँबाट रिलोकेट गर्यो भने। मैले बजेट भाषणमा सुने अनुसार चाहिँ मकवानपुरै भनेर तोकेको देखिन्थ्यो, ठाउँमै तोकेको, तर ऐनमा आउँदा चाहिँ मकवानपुरै भनेर तोकेको छैन है, जहाँ सारे पनि हुन्छ। अब अर्को एउटा राम्रो बेनिफिट्स के दिएको छ भन्दाखेरि वातावरणमा असर पार्ने सामानहरूलाई युज गरेर कुनै पनि संस्थाले र मेटेरियलको रूपमा युज गर्छ र ती संस्थाहरूलाई र रिसाइकल गरेर आफ्नो नयाँ प्रडक्ट बनाउँछ। नयाँ प्रडक्ट चाहिँ बन्नुपर्छ है। फेरि नयाँ प्रडक्ट बनाउँछ भने त्यस्तो अवस्थामा चाहिँ पहिलो 3 वर्षमा 50% छुट र त्यसपछिको पछिल्लो 2 वर्षमा 25% छुट चाहिँ हुन्छ भनेर आयकरमा छुट दिएको छ। त्यसपछि अर्को एकदमै एट्र्याक्टिभ भनेको डोनेसन अन्तर्गतै राखेर सेक्सन 12 अन्तर्गत राखेको छ, जस अन्तर्गतमा रिलेटेड पार्टी भएका संस्था बाहेक अन्य संस्थाहरूलाई एउटा संस्थालाई 1 लाख रुपियाँसम्मको सिड क्यापिटल इन्भेस्ट गर्यो र म्याक्सिमम एउटा व्यक्तिले 5 लाखसम्म चाहिँ सिड क्यापिटलको रूपमा इन्भेस्ट गर्यो भने त्यो 5 लाख रुपियाँसम्मको पैसालाई चाहिँ एज अ डोनेसन्सको रूपमा उसको इन्कम ट्याक्स क्यालकुलेसन्स गर्दाखेरि घटाउन पाइन्छ भनेको छ। यो इन्भेस्टमेन्ट चाहिँ स्टार्टअप कम्पनीजहरूमा हुनु पर्यो, स्टार्टअप बिजनेसमा हुनु पर्यो, खर्च लगानी भएको हुनु पर्यो। एउटा रिलेटेड पार्टी हुनु भएन, त्यो स्टार्टअप्सहरू आफ्नै रिलेटेड पार्टीहरूको भित्रको हुनु भएन र त्यसपछि एउटा स्टार्टअपलाई 1 लाख भन्दा माथि जान पाएन र म्याक्सिमम उसले 5 वटा स्टार्टअपसँग 1 वर्षमा 5 लाखसम्म लगानी गर्न पाए। यसले चाहिँ अलिकति जान्ने हो भने बुझ्ने मान्छेलाई चाहिँ यसले प्रमोट गर्छ जस्तो लाग्छ। तर यसलाई फेरि हामीले नै यो बेनिफिट फेसिलिटिजलाई कति प्रमोट गर्न सक्छौँ भन्ने कुरा हो। किनकि त्यो 5 लाखको लगानीमा पनि 25% ट्याक्स भनौँ, अन्दाजी 36%सम्म ट्याक्स लाग्ला। तर मैले 25%को एभरेज आउट गरेँ भने पनि 5 लाखमा लगभग 1,75,000 चाहिँ सरकारको लगानी भयो भन्ने बुझ्नु पर्यो। अर्को यो केही समय अगाडिदेखि नै मिडियामा आइसकेको कुरा थियो, पहिल्यै निक्लिसकेको मर्जर एन्ड एक्विजिसनसँग सम्बन्धित। अब मर्जर एन्ड एक्विजिसन्समा एउटै क्लासका संस्थाहरू मर्ज भयो भने मात्रै तपाईले मर्जर एन्ड एक्विजिसन्सको 47 को छुट पाउन सक्नुहुन्छ भने अब ए क्लासले बी अथवा सी क्लासले हो भने त्यो छुट पाउँदैन। बीले बीले गर्यो भने पाए, सीले सीलाई गर्यो भने पाए, माइक्रो फाइनेन्सले माइक्रो फाइनेन्सलाई गर्यो भने पाए। त्यसैले एले बी र सीलाई लिन पाउँथ्यो, अब भने बी र सीलाई साउने गरेदेखि पाएन। जति मर्जर एक्विजिसन्स हुनुपर्छ यो चाहिँ आषाढ मसान्तभित्रमै सकाइसकेको हुनु पर्यो। ए क्लासले बी र सीलाई लिने काम चाहिँ यो मर्जरको बेनिफिट चिन्नलाई। त्यसपछि अर्को अघिकै नोटिसको यो भ्याटमा जे छ त्यही नै छ। पब्लिक सर्कुलरमा इलेक्ट्रोनिक मिडियमबाट पनि सूचना दिन सकिन्छ भनेर आइआरडीको वेबसाइट नेसनल लेभल न्युज पेपर भन्ने वर्ड थियो भने इलेक्ट्रोनिक मिडियम भनेर पनि थपेको छ। त्यस्तै गरेर फ्याक्स भन्ने वर्डलाई थपेको छ। टेलिफ्याक्स भन्ने वर्डहरू थियो, त्यसलाई नै करेक्सन गरेको छ। यसको पनि खासै इम्प्याक्ट छैन। त्यसपछि 88(1)(8) मा अघि नै कुरा गरियो हामीले ट्रान्सपोर्टेसन इन्डस्ट्रिजलाई अब सप्लाइज बाहेक अरूलाई भ्याटबाट हटाइएको छ भनेर। त्यही हटाएको कारणले गर्दाखेरि भ्याटमा दर्ता भएकोलाई चाहिँ 1.5% टिडिएस लाग्छ भनिएको थियो। अब भ्याटै नलाग्ने भएको कारणले गर्दाखेरि त्यो कन्डिसन्स नै हटायो, त्यो दफालाई नै डिलिट गर्यो। अब भ्याट नलाग्ने संस्थाहरूले ट्रान्सपोर्टेसन सर्भिस दिएको भएर ती सबैलाई 2.5% ढुवानीमा कर लाग्ने भयो, ढुवानीमा विथहोल्डिङ ट्याक्स लाग्ने भयो। यो चाहिँ करेक्सन्स मात्र गरेको, त्यो उताको चेन्जले गर्दाखेरि भ्याट नलाग्ने भएको कारणले गर्दाखेरि क्लियरिफाई मात्र गरे हो। अर्को फर्दर क्लियरिफिकेसन छ।
पोहोरको वर्ष यो चेन्जेसहरू आएको थियो। विदेशी ब्याङ्कबाट नेपाली ब्याङ्कले लोन लियो भने त्यसमा तिरेको इन्ट्रेस्टमा चाहिँ 15% लाग्थ्यो पहिला, र पोहोर चाहिँ डिटिएसँग बराबर गर्नको लागि 10% इन्ट्रेस्ट भनेर तोकिदिएको थियो। त्यो कारणले गर्दाखेरि 10% इन्ट्रेस्टलाई छुट दिएको थियो। अब चाहिँ यसमा एउटा अदर फाइनेन्सियल इन्स्टिट्युसन्स भनेर वर्ड थपिदिएको छ। त्यही कारणले गर्दाखेरि अब विदेशी ब्याङ्क मात्र नभएर विदेशी अरू वित्तीय संस्थाहरूसँग त्यो ब्याङ्कहरूले लोन लिएको छ भने पनि त्यस्तो अवस्थामा चाहिँ 15% टिडिएस नकाटेर 10% मात्र टिडिएस काटे पुग्छ भनेर क्लियरिफिकेसन्स मात्र आएको हो। त्यो कारणले गर्दाखेरि अब केही ब्याङ्कहरू छन् जसले कमर्सियल ब्याङ्कबाट उनीहरूको फुल फ्लेज ब्याङ्कबाट नलिएर फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन लिँदाखेरि अब 10% टिडिएस मात्र काटे पुगिरहेको छ। यो चाहिँ डिटी अन्तर्गतमा सामञ्जस्य मात्र बनाइदिएको हो। यो अर्को चेन्जेसहरू छ, अहिले पनि कुरा गरेको थिएँ, म कन्फ्युज भएको थिएँ अघि कतापट्टि आउँदाखेरि। यो फरेन स्कुलमा अथवा युनिभर्सिटीमा रजिस्ट्रेसन फिज, एजुकेसन फिज, एक्जामिनेसन फी तिर्दा 15 काट्ने भन्ने कन्फ्युजन थियो। अब चाहिँ 88(1)(11) लेखेर ल्याएर 5% विथड्रोल ट्याक्स काटेपछि पुग्छ भनेर क्लियरिफाई गरिदिएको छ। त्यसैले तपाईँले विदेशी स्कुल अथवा युनिभर्सिटिजमा रजिस्ट्रेसन फिज, एजुकेसन फिज र एक्जामिनेसन फी तिर्नुभयो भने 5% टिडिएस काटे पुग्छ, 15% काट्नु परेन। यसले पनि ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने कुरा हो। त्यसपछि अर्को चाहिँ यो लाइफ इन्सुरेन्स कम्पनीहरूको पनि धेरै नै डिमान्ड थियो। लाइफ इन्सुरेन्स कम्पनी प्राय ट्याक्सेबल प्रफिटमा नजानी, उनीहरूसँग टन्नै प्रफिटहरू चाहिँ बसिरहने, टन्नै क्युमुलेटिभ लस चाहिँ बसिरहने। तर एडभान्स ट्याक्समा उनीहरूको मेन काम भनेकै डिपोजिटमा इन्ट्रेस्ट डिपोजिटको रूपमा ब्याङ्क वित्तीय संस्थामा लगानी गर्ने र त्यसबाट इन्ट्रेस्ट कमाउने थियो। र त्यसमा 15% टिडिएस काटिदिँदाखेरि टन्नै एडभान्स ट्याक्सहरू सबै इन्सुरेन्स कम्पनीको पेन्डिङ भएर बसेको थियो। र रिफन्डलाई अप्लाई गरेर जाँदाखेरि पनि क्यास रिफन्ड नदिने, सेट अफ गरेर दिन्छु मात्र भन्ने ट्याक्स अथोरिटीको प्लीको कारणले गर्दाखेरि धेरै डिमान्डपछि यो पटक त्यो पनि कुरा सुनवाई भएको छ। अब टिडिएसको रेट नै घटाइदिएर लाइफ इन्सुरेन्स कम्पनीलाई चाहिँ 15%बाट घटाएर 5%मा गरिदिएको छ। त्यसले गर्दाखेरि 10%को उनीहरूको त्यो एडभान्स ट्याक्समा बसिरहने चान्सेस चाहिँ अब लाइफ इन्सुरेन्स कम्पनीहरूको घटेको छ। यो चाहिँ सब्सिक्वेन्ट पिरियडलाई मात्र भयो। अहिलेसम्मको एडभान्स ट्याक्सको रूपमा बस्ने भयो। रिफन्डको लागि अप्लाई गर्नुपर्ने हुनसक्छ अहिले पनि। त्यसपछि अर्को प्रचारबाजी भएको तर त्यति बेनिफिट नदेखेको चाहिँ, तर केही बेनिफिट त हो। यो भनेको चाहिँ कोअपरेटिभ र नेसनल कोअपरेटिभ ब्याङ्क बिचको लोनको कारोबार थियो। विशेष गरी यी ब्याङ्कहरूको बिचको कारोबार, लोनको कारोबारमा टिडिएस छुट नभनेको कारणले गर्दाखेरि त्यसमा टिडिएस लाग्ने अवस्था थियो। त्यही कारणले गर्दाखेरि नेसनल कोअपरेटिभ ब्याङ्क र कोअपरेटिभ बिचमा भएको लोनको कारोबारमा चाहिँ अब एकले अर्कालाई टिडिएस काट्नु पर्दैन भनेर क्लियर गरिदिएको छ। अब यसरी क्लियर गरिदिएको कारणले गर्दाखेरि ब्याङ्क वित्तीय संस्थाले कोअपरेटिभलाई काट्ने निक्षेपमा चाहिँ छुट भनेको होइन है, डिपोजिटमा चाहिँ छुट भनेको होइन। खालि कोअपरेटिभ बिचको लोनको कारोबार अथवा नेसनल कोअपरेटिभ ब्याङ्क र अरू कोअपरेटिभ बिचको कारोबारमा लोनको कारोबारमा मात्रै टिडिएस अनि इन्ट्रेस्ट चाहिँ छुट हो। उनीहरूको बिचको इन्ट्रेस्टको डिपोजिटको मात्र छुटै हो। तर ब्याङ्क वित्तीय संस्थाले राख्ने कोअपरेटिभ ब्याङ्क वित्तीय संस्थामा कोअपरेटिभले के अरे एफडी राख्यो अथवा कल अकाउन्टमा पैसा राख्यो भने त्यसमा आएको इन्ट्रेस्टमा चाहिँ अहिले पनि टिडिएस लाग्छ। त्यसैले त्यो चाहिँ छुट होइन। त्यसलाई चाहिँ अन्डरस्ट्यान्ड नगर्नु होला। अर्को 84(4)(9) कुरा छ। अघि नै मैले म्युचुअल फन्डको कुरा गरिहालेँ। म्युचुअल फन्डमा भएको चेन्जेसको कारणले गर्दाखेरि म्युचुअल फन्डको टिडिएस अनि डिभिडेन्ड र इन्ट्रेस्टमा पनि टिडिएस काट्नु पर्दैन भन्ने कुरालाई हटाइदिएको छ। यसको मर्म चाहिँ अनुसूची 10मा लेखिसकेपछि अब कर नलाग्ने उद्देश्य अनुसार कारोबार गरिसकेपछि कर पनि काट्नु पर्दैन भन्ने पनि बुझ्न सकिन्छ भने, अर्कोतिर टिडिएस नलाग्ने त कहाँबाट छ र हटाएको छ, अब त टिडिएस चाहिँ काट्नु पर्ने हो कि भन्ने नै बुझ्न सकिन्छ। त्यसैले यसको इन्टरप्रिटेसनले चाहिँ अब फर्दर कन्फ्युजन बनाउँछ जस्तो लाग्छ अहिले पनि। किनकि कतिपय संस्थाहरूमा कर नै छुट भए पनि टिडिएस त नकाट भनेको छैन नि, त्यसैले टिडिएस काट्नुपर्छ भन्ने तर्कहरू पनि आएको देखिन्छ। र कतिपय अवस्थामा कर कार्यालयले त्यसरी इन्टरप्रेट पनि गरेको छ। त्यो कारणले गर्दाखेरि यसमा फर्दर यो डिलिट भएको कारणले गर्दाखेरि फर्दर कन्फ्युजन क्रिएट भइरहेको छ। अघि नै कुरा गरियो यो भेहिकल रेन्टमा। भेहिकल यो लास्ट इयरकै चेन्जमा भेहिकल ट्रान्सपोर्टेसन र भेहिकल सर्भिसमा भनेको थियो भने अहिले चाहिँ फाइनल विथहोल्डिङ हुन्छ भनेर, भेहिकल रेन्टमा पनि फाइनल विथहोल्डिङ हुन्छ भनेर नेचुरल पर्सनको भेहिकल रेन्टमा जसले चाहिँ फर्म दर्ता गरेर बाहेक अरूबाट भेहिकल रेन्ट पाएको छ भने त्यो पनि फाइनल हुन्छ भनेर यहाँ क्लियर गरिदिएको छ।
अब फेरि पहिलाको जस्तो इन्कम सोर्स प्रुभ गर्नको लागि यो प्रयोग हुन सक्ने ठाउँ चाहिँ अझै पनि देखिएको छ। अर्को चेन्जेस थियो, यो त धेरै डिस्कसन भइसकेको थियो। अब सेयरको कारोबारलाई 365 दिनको सर्ट टर्म कारोबार, 365 दिनभन्दा माथिको लङ टर्म कारोबार भनेर प्राकृतिक व्यक्तिको हकमा मात्रै छुट्याइयो। त्यसैले 365 दिनभित्रमा एउटा सेयर किनेर बेच्नुहुन्छ भने त्यसमा 7.5% ट्याक्स लाग्ने र 365 दिनभन्दा बाहेक गएर तपाईँले सेयर बेच्नुहुन्छ भने त्यसमा चाहिँ 5% टिडिएस लाग्ने गेनमा भन्ने कुरा गएको छ। यसले गर्दाखेरि अब स्टक ब्रोकरको सिस्टम्सहरूमा फन्डामेन्टली साउनेकोदेखि चेन्ज गर्नुपर्छ होला र यसले चाहिँ ट्रेडर्स र इन्भेस्टर्सलाई चाहिँ अब छुटाएको भन्ने बुझ्नुपर्छ नेसनल ट्रस्टको बिचमा। अब अघिकै कुरा थियो म्युचुअल फन्डकोमा, अब गेनमा पनि ट्याक्स लाग्दैन भन्ने कुरा थियो 95 कमा। अब त्यो कुरा पनि हटाएको कारणले गर्दाखेरि टिडिएस फाइन विथहोल्डिङ हुँदैन कि म्युचुअल फन्डको पनि फाइन विथहोल्डिङ नहुने हो कि भन्ने कुरा चाहिँ यहाँ क्वेसन आउन सक्छ। उसलाई कर त लाग्दैन भनेको छ, त्यही पनि एउटा राम्रो चेन्ज तर अधुरो चेन्ज भन्छु म चाहिँ यो सेक्सन 95 क 6 खको नेपालभित्रमा ब्याङ्क वित्तीय संस्था अथवा ट्रान्सफरहरूमा विदेशबाट सफ्टवेयर बेच्यो अथवा सफ्टवेयर अथवा इलेक्ट्रोनिक मिडियमबाट कुनै विदेशमा सर्भिस प्रोभाइड गरेपछि नेपालमा पैसा आयो भने 1% विथहोल्डिङ ट्याक्स लाग्छ भन्ने कुरालाई हामीले पनि धेरै भनिरहेको थियौँ। यो त्यहीँबाट कन्ट्रोल गर्नुपर्छ, त्यहीँबाट क्याप्चर गर्नुपर्छ, जसको कारणले गर्दाखेरि गभर्मेन्टको रेभेन्यू मर्दैन भनेर भन्ने कुरा गरेका थियौँ। त्यो कुरालाई यसले कभर गरेको छ र 1% टिडिएस ल्याएको छ, जस अन्तर्गतमा बिएफआइले र मनी ट्रान्सफर एजेन्सीले कुनै पनि खातामा बाहिरबाट सफ्टवेयर बेचेको अथवा इलेक्ट्रोनिक सर्भिस प्रोभाइड गर्यो भने चाहिँ त्यसको इन्कममा 1% टिडिएस काट्नुपर्छ। तर यसपछि यो आधै अधुरो किन आइयो भन्ने भन्दाखेरि त्यसपछि यस्ता क्षेत्रहरूले त विदेशबाट फरेन करेन्सी अर्न गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ ट्याक्स ब्राकेट नै नदिनुपर्ने, खालि विवरण मात्र बुझाए हुनुपर्ने भनेर 1-2% मात्रै ट्याक्स लगाए हुन्छ भन्ने कुरा गरेका थियौँ। तर त्यस्तो कुनै पनि छुट आएन, यिनीहरूलाई वेभरभित्र राखेन। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई मलाई जहाँसम्म लाग्छ स्टार्टअपको बिजनेसभित्र पनि यीको डेफिनेसन्सहरू पर्छन् जस्तो लाग्दैन। त्यो कारणले गर्दाखेरि त्यसमा एज प्रिस्क्राइब भनेर अन्तर्राष्ट्रिय कार्यालयले 5 वर्षसम्मलाई छुट दिन सक्ने ठाउँ त तोकिएको छ। तर जस्तो यहाँबाट वेब होस्टिङ सर्भिस प्रोभाइड गर्ने, यहाँबाट बिपिओको सर्भिस प्रोभाइड गर्ने, यहाँबाट विभिन्न अनलाइन फेसिलिटिजहरू प्रोभाइड गर्ने संस्थाहरू अथवा यङ जेनेरेसन्सको व्यक्तिहरूले काम गरिरहनु भएको छ र राम्रै 1.5 करोड रुपियाँ वर्षमा कमाइरहनु भएको छ। त्यस्ता संस्थाहरूलाई चाहिँ एकदमै थोरै रेटमा अथवा एकदमै थोरै रेटमै ट्याक्सको कम्प्लायन्स हुने गरेर इन्क्लुड गर्न पाएको भए राम्रो फरेन करेन्सी इन्कम हुन्थ्यो होला। सरकारले ट्र्याक गर्नको लागि 1% टिडिएस त झुन्डाइदिएको छ बिएफआइसकै थ्रुबाट, तर तथापि यो इन्कम्सहरूमा उनीहरूलाई विवरण बुझाउनु पर्ने र अरू झन्झट पनि कम दिएको भए सजिलो हुन्थ्यो होला। अहिले पनि ट्याक्सको रेटहरू 13% पुग्न सक्छ। त्यो च्यालेन्ज चाहिँ स्टिल कायम नै छ र यो सेक्टर्सको व्यक्तिहरू भनेको चाहिँ प्रायः यो ट्याक्सहरू पनि नबुझ्ने, नगर्न खोज्ने पनि र उनीहरू इन्स्टिट्युसनले पनि काम नगर्ने भएको कारणले गर्दाखेरि एकदमै युथहरू लो एज ग्रुपको युथहरू हुने भएको कारणले गर्दाखेरि झन् गाह्रो छ र उनीहरूलाई नेपालमा बस्ने र बाहिर बस्ने पनि अप्सन्सहरू भएको कारणले गर्दाखेरि मोर इन्क्लाइन्ड टु स्टे आउटसाइड भन्न पनि हुनसक्छ। त्यसले गर्दा नि एट्र्याक्ट गर्नको लागि ट्याक्सकै रेटले नै एट्र्याक्ट गर्नलाई पर्ने थियो, तर आधा अधुरो त आएको छ। सरकारको साइडबाट चाहिँ ट्याक्स लाउने काम चाहिँ भयो, तर छुट दिनलाई चाहिँ अलिक सजिलो बनाइदिए भए हुन्थ्यो। सायद अब अर्को वर्षसम्ममा आउन अथवा यो रिभिजनमा पनि ल्याउन सक्ने ठाउँ त छँदैछ। अर्को यो ट्याक्स रिटर्नमा के बुझाउनु पर्ने भन्ने दफामा थियो 96(2) गमा, त्यो कुरालाई हटाइदिएको छ। ट्याक्स रिटर्नमा चाहिँ कार्यालयले तोकेका कुराहरू पनि बुझाउनुपर्छ भन्ने थियो। त्यो कुराको रिलेभेन्ट नभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हटाइदिएको छ अहिले चाहिँ। अब अर्को सबभन्दा राम्रो चेन्जेस यो पालो के छ भन्दाखेरि आयकरको एडमिनिस्ट्रेटिभ रिभ्यूमा मुद्दा जाँदाखेरि अहिलेसम्म रेभेन्यू ट्रिब्युनलमा मुद्दा जाँदाखेरि चाहिँ हामीले ब्याङ्क ग्यारेन्टीको व्यवस्था थिएन भने अबका दिनमा चाहिँ ब्याङ्क ग्यारेन्टीको व्यवस्था आएको छ। यो एउटा चाहिँ राम्रो चेन्जेसहरू छ, तर यो चाहिँ एडमिनिस्ट्रेटिभ रिभ्यूमा नभएर खालि रेभेन्यू ट्रिब्युनलमा जाँदाकोमा मात्रै छ। 116मा मात्रै चेन्ज भएको कारणले गर्दाखेरि त्यसैले रेभेन्यू ट्रिब्युनल जाँदाखेरि अनडिस्प्युटेड केसमा 100% र डिस्प्युटेड केसमा 50% बुझाउँदाखेरि तपाईँले डिपोजिट क्यास डिपोजिट र ब्याङ्क ग्यारेन्टी पनि डिपोजिट बुझाउन पाउने एउटा नयाँ छुट आएको छ। 25% त क्यास अथवा फन्डै बुझाउनु पर्यो भने बाँकी 25% ब्याङ्क ग्यारेन्टी समेत बुझाउन सक्ने अधिकार रह्यो।
र फर्दर क्लियर के गरिदियो भन्दाखेरि 25% पहिला बुझाइसकेको छ भने त्यसलाई घटाएर बाँकी 50% कन्सिडर गर्नुपर्छ भन्ने कुरालाई गरिदियो। अर्को इन्कम ट्याक्समा भएको चेन्ज भनेको पोहोरको वर्ष जानेर बुझेर अथवा नजानिकन पेन्सन होल्डरको 25% फर्स्ट ल्याबको छुट थियो, त्यसलाई हटाएको थियो भने यो पटक फेरि करेक्सन गरेर फेरि त्यसलाई छुट ल्याएको छ। विशेष गरी पेन्सन कम इन्कम हुनेहरूलाई एडिसनल छुटको लागि उसले 4 लाखमा 25% र 4.5 लाखमा 25% को छुट पाउँथ्यो। त्यो बेनिफिट्सलाई फेरि यो पालि इन्ट्रोड्युस गरेको छ। र यो अर्को छुट चाहिँ जसले आफ्नो घर बनाएको छ, जसको आफ्नो घर छ, ट्याक्स पेयरको आफ्नो नेचुरल पर्सनको घर छ, त्यो घरमा उसले इन्सुरेन्स तिर्यो भने चाहिँ घरको इन्सुरेन्स तिर्यो भने चाहिँ त्यसमा म्याक्सिमम अप टु 5,000 सम्म खर्चको रूपमा दाबी गर्न सक्ने अधिकार दिएको छ। यो चाहिँ घर भएको व्यक्तिलाई र घरको इन्सुरेन्स गरेको व्यक्तिलाई छुट भयो। अर्को D02 को रेटमा अघि नै हामीले भने D02 मा चेन्जेसहरू पनि थियो। अब D02 को रेटमा पनि चेन्ज छ। ग्यास सिगरेट ट्रान्जेक्सन्स काम गरेर 30 देखि 50 लाखसम्मको लागि पहिला 0.25% थियो, अहिले पनि 0.25 नै हो। तर 50 लाखदेखि 1 करोडसम्मको कारोबारलाई चाहिँ अलिकति बढाएर 0.30% गरेको छ। अन्य गुड्सको हकमा 30 देखि 50 लाखलाई 1% गरेको छ, त्यो चाहिँ बढेको छ। पहिला 0.75% मात्र थियो, भने 50 लाखदेखि 1 करोडसम्म गर्नेलाई चाहिँ 0.8% छ र सर्भिसमा चाहिँ 2% छ। पहिला यो अब यो कम्पलसरी भएको कारणले गर्दाखेरि यसले ट्याक्स चाहिँ सिग्निफिकेन्ट उठाउन खोज्ने उद्देश्य राखेको छ। त्यसैले अब यो कारणले गर्दाखेरि पनि अब प्रोप्राइटरशिप फर्म दर्ता गर्नुभन्दा अब कम्पनी नै दर्ता गर्नलाई चाहिँ ट्याक्सको हिसाबले अथवा पार्टनरसिपै दर्ता गर्नलाई चाहिँ ट्याक्सको हिसाबले सुविधा हुने देखिन्छ। अब मेरो लगभग यति नै हो यो ल्याएको कुराहरू। यहाँहरूको क्वेसन्सहरू पनि होलान्, त्यसपछि हाम्रो उमेश सरको पनि कुराहरू छन् होला। मैले यहाँ कुनै पनि क्वेसन्सहरू अहिले हेर्न पाएको थिइनँ। मैले त सर सबै सकौँ भनेर म सायद टाइममै छु जस्तो लाग्छ। मैले टाइम प्लान गरेको चाहिँ ट्याक्कै सकाएको छु। हस्, अप टु यु रोशनजी। धन्यवाद सर, यति राम्रो सेसन, यति राम्रो प्रेजेन्टेसनको लागि। मैले चाहिँ क्वेसन एन्सर लिनुभन्दा पहिला उमेश सरको बजेटमा अथवा करमा आएका चेन्जेसको बारेमा उमेश सरको भ्यू र उमेश सरका आफ्नो ओपिनियन राखिदिनुको लागि म उमेश सरलाई चाहिँ फ्लोर डिस्कसनको लागि ओपन गरेँ। उमेश सर। ओके, सुन्दैछ? सुन्दैछ सर। नमस्ते सबैजनालाई। जति भन्नुपर्ने अरुण सरले भनिसक्नु भएको छ। त्यसमा अब एक दुईवटा कुरा, जस्तो एउटा कुराबाट म सुरु गर्छु। सबभन्दा पहिला म्युचुअल फन्डलाई दिएको डिभिडेन्ड र इन्ट्रेस्टमा टिडिएस लाग्दैन भन्ने प्रोभिजन हटाएको रिजनले गर्दा टिडिएस लाग्छ कि भन्दै हुनुहुन्थ्यो अघि अरुण सरले। त्यसमा अर्को उपदफा छ खण्ड गमा जस्तो लाग्छ मलाई, 88 को 4 को खण्ड गमा कर छुट दिएका भुक्तानीमा अग्रिम कर कट्टी गर्नु नपर्ने भन्ने छ। त्यो हिसाबले त्यो कर छुट दिएको भुक्तानीमा परे दफा 10 मा परिसकेपछि त्यसमा अग्रिम कर कट्टी चाहिँ गर्नु परेन डिभिडेन्ड र इन्ट्रेस्टमा भने दफा 95 को अनुसारको एडभान्स ट्याक्सको कलेक्सन हुन्छ कि हुँदैन भन्दा टेक्निकली त्यसमा चाहिँ एडभान्स ट्याक्स कलेक्सन होला जस्तो देखिन्छ। होला हैन, हुन्छ नै त्यो, किनकि कन्जर्भेटिभ इन्टरप्रिटेसन नै हुने हो हामीहरुको। र त्यो बाहेक ओभरअलमा ट्याक्सको जति पनि उहरू आएको छ, के भन्छ रे, यो एमेन्डमेन्टहरू आएको छ, सबै एमेन्डमेन्टहरू हेर्दा चाहिँ डिमान्ड गरेको मोरलेस आएको जस्तो देखिन्छ। कतिपय अब नीतिगत व्यवस्थाहरू एड्रेस नभए पनि, किनकि एनएफआरएस इम्प्लिमेन्ट भएको बेलामा के गर्ने भन्ने खालका कुराहरूलाई एड्रेस गरेको छैन, कतिपय मसिना कुराहरू एड्रेस गरेको छैन, नगरे पनि सबैले मागेको र एड्रेस गर्न खोजेको सबै कुरा आएको छ। त्यो हिसाबले ओभरअलमा ट्याक्स लमा आएको कुराहरू सजिलै छ। त्यो बाहेक अर्को कर फर्सेट आयोग एउटा विवादास्पद आयोग थियो पहिला। कर फर्सेट आयोगले दिने खालको छुट पनि नीतिगत व्यवस्था गरेर फाइनान्स अर्डिनेन्स मार्फत दिएको छ र समय चाहिँ पहिला फागुन मसान्त पुरा थियो पोहोर भने, अहिले चाहिँ असोज कार्तिक मङ्सिर पुस भनेर बनाएको छ। त्यो हिसाबले हेर्दा अलि छिटो रेभेन्यू उठाउन खोजा जस्तो देखिन्छ। र सबैभन्दा मर्का पर्ने चाहिँ प्रिजम्पटिभ ट्याक्सेसन र टर्नओभर बेस्ड ट्याक्स जुन छ, दफा 4 को उपदफा 4 र दफा 4 को उपदफा 4 क, यो दुईवटालाई कम्पलसरी ट्याक्सेसन बनाएको रिजनले गर्दा मर्का पर्ने देखिन्छ लस मेकिङ नेचुरल पर्सनको केसमा। अर्थात् अब नेचुरल पर्सनले पनि बिजनेस गर्ने हो भने लस मेकिङ छ भने कम्पनीमा गएर गर्ने हो कि भन्ने तरिकाले एडभाइस दिनुपर्ने देखिन्छ।
त्यो एउटा समस्या चाहिँ छ। त्यो टर्नओभर बेस्ड ट्याक्सेसन कम्पलसरी यही वर्षदेखि नै थियो, तर अब प्रिजम्पटिभ ट्याक्सेसन पनि कम्पलसरी जुन गरेको छ त्यो चाहिँ नेक्स्ट इयरदेखि कम्पलसरी हुने भयो। त्यहाँनिर एउटा अर्को समस्या जस्तो देखिन्छ, सबैले धेरै तिर्नुपर्ने खालका कुराहरू आउँछन् र कतिपय अस्पष्ट व्यवस्थाहरू अस्पष्ट नै छन्, स्पष्ट छैनन्, ती छँदैछन्। मोरलेस यही नै हो ट्याक्स लमा भने। भ्याटमा एउटा राम्रो व्यवस्था चाहिँ के गर्यो भन्दा दफा 10 को उपदफा 2 झिक्दियो। उपदफा 2 झिक्दियो भनेको मतलब लिस्टहरू थियो उपदफा 2 मा लगभग 22x2 44 वटा जति बिजनेस चाहिँ कम्पलसरी रजिस्टर हुनुपर्ने अवस्था देखिन्थ्यो भने ती बिजनेस टर्नओभर नभए पनि कम्पलसरी रजिस्टर हुनुपर्ने अवस्था थियो भने अब तिनीहरू कम्पलसरी रजिस्ट्रेसनको लिस्टबाट हटे। भनेको मतलब अब उनीहरूले फर्दर भनौँ न उनीहरू डिरेजिस्ट्रेसनको लागि क्यान्सलेसन अफ रजिस्ट्रेसनको लागि जान सक्छन्। त्यो जहिले गए पनि भयो, त्यसमा समस्या छैन। त्यो बाहेक अर्को ट्रान्सपोर्ट सर्भिस प्रोभाइडरको केसमा दफा 1 को अनुसूची 1 को दफा 1 को उपदफा 13 मा एडभान्स ट्याक्स लाग्ने देखिन्छ ट्रान्सपोर्ट सर्भिस प्रोभाइडरको केसमा भने। र नेचुरल पर्सनको प्राइभेट फर्म बाहेकको बिजनेस हो भने नेचुरल पर्सनको नाममा भेहिकल छ, प्राइभेट फर्मको नाममा छैन भने फाइनल विथहोल्डिङ हुने जुन व्यवस्था थियो त्यो एकदमै कन्फ्लिक्टिङ प्रोभिजनहरू थियो। दफा 97 मा गएर इन्कम रिटर्न फाइल गर्नु पनि नपर्ने खालको प्रोभिजनहरू थियो। त्यसलाई अलिकति मोरलेस एड्रेस गर्न खोजेको देखिन्छ। ट्रान्सपोर्टवालाको केसमा त भनौँ न खिल नै झिक्दियो भनौँ न। जुन ट्रान्सपोर्ट सर्भिस प्रोभाइडरहरू छन् उनीहरूलाई योभन्दा अगाडिको भ्याटको पनि बक्यौता छ भने त्यो बक्यौता खारेज गर्नलाई निवेदन दिए पुग्ने, भ्याटको एसेसमेन्ट गराएको छ भने। र अब पनि भ्याट नलाग्ने भनिसकेपछि ट्रान्सपोर्ट सर्भिस प्रोभाइडरलाई त धेरै सजिलो काम गरिदियो। र अझ अर्को एउटा रमाइलो काम चाहिँ के गरेछ भन्दा ट्रान्सपोर्ट सर्भिस प्रोभाइडरहरू नेचुरल पर्सन छन् भने र उनीहरूले प्यान बिल दिन सकेनन् भने खर्च दाबी गर्न दिने दफा 21 को एक्जम्पसन दिने भनेको छ। यो अलि रमाइलो छ। अब यो थाहा छैन यो कस्तो यसको इम्प्याक्ट के पर्छ उहाँहरूले नसोचेको हो कि किन हो। भनेको मतलब अब ट्रान्सपोर्ट रेन्ट भनेर आर्बिट्रेरी फिगरहरू राखिदिने खालको समस्याहरू पनि आउन सक्ने मैले देखाएको छु। त्यो चाहिँ ट्याक्स प्लानिङको एउटा अप्सन भयो यो वर्षको लागि चाहिँ। खासमा त अभोइडेन्स हो, प्लानिङको अप्सन भयो। किनकि अब त्यो कागजमा फलानाबाट यति ट्रान्सपोर्ट भाडा लिएको भन्ने हिसाबको आधारमा चाहिँ गर्न पाइने त्यो फाइनल विथहोल्डिङ पहिलेदेखि नै थियो। भइसकेपछि 2.5% कर तिरेको भरमा 25% कर जोगाउन पाउने जुन प्रोभिजन छ 77-78 को लागि त्यो अलि घिउवाला प्रोभिजन नै छ, सबैजनालाई फाइदा हुने प्रोभिजन नै छ। भनिसकेपछि अर्को पेन्सनवालाको केसमा अघिल्लो वर्ष हटाएर यो वर्ष ल्याएको छ। अब अघिल्लो वर्ष किन हटाइयो, यो वर्ष किन ल्याइयो भन्ने कुरा थाहा छैन। त्यो एउटा भयो। अर्को रेभिन्यू ट्रिब्युनलमा अहिले लेखा सदस्यले चाहिँ धेरै न्यू खोजेर नयाँ डिपोजिट राख्नुपर्ने, पहिला तिरेको करलाई चाहिँ मान्यता नदिने, नयाँ डिपोजिट राख्नुपर्ने भनेर मुद्दा नै अगाडि नसरेको केसमा 25% योभन्दा अगाडि एडमिनिस्ट्रेटिभ रिभ्यूमा तिरेको पैसालाई पनि कन्सिडर गर्न पाइन्छ भन्ने तरिकाले जुन एमेन्डमेन्ट आयो त्यो एमेन्डमेन्टले के गर्यो भन्दा रेभिन्यू ट्रिब्युनलमा गएर कुनै पनि तीनजना रेभिन्यू ट्रिब्युनलको सदस्य मध्ये कुनै एकजना सदस्यले मनपरी इन्टरप्रिटेसन गर्ने कुरालाई चाहिँ बन्द गरिदियो। त्यो एउटा राम्रो पक्ष छ। लास्ट इयर हामीहरूले पब्लिक सर्कुलरको केसमा चाहिँ विभागको वेबसाइटमा राख्नै पर्ने भनेर एउटा सजेसन दिएका थियौँ। त्यो सजेसन पनि मोरलेस वेबसाइटमा पनि राख्न मिल्ने सक्नेछ भन्ने भाषा नै छ, पर्नेछ नभएर। तर पनि त्यो कुरा आएको रिजनले गर्दा त्यो अलिकति एडिसनल बेनिफिट पनि आएको छ। भनेपछि मोरलेस हामीहरूले चाहेका जस्तै एमेन्डमेन्टहरू छन् इन्कम ट्याक्स एक्ट र भ्यालु एडेड ट्याक्स एक्टमा। कस्टम्स एक्साइजमा त त्यो लेभलको एमेन्डमेन्ट पनि छैन। यो हिसाबले हेर्दा ओभरअलमा सबै कुरा त आएको छैन, तर जे होस् राजनीतिक अर्थशास्त्र भनौँ न अनुसार नेताले वा ट्याक्स पेयरले मागेका कुराहरू दिने खालका सबै कुराहरू आछन्। मलाई लाग्छ धेरै प्रोग्रेसिभ चाहिँ छ त्यो दुईटा केसमा बाहेकै। लस मेकिङ नेचुरल पर्सनले पनि अनिवार्य ट्याक्स तिर्नुपर्ने र लोवर स्ल्याबमा बढी ट्याक्स तिर्ने, हायर स्ल्याबमा कम ट्याक्स तिर्ने भनेको मतलब 30 देखि 50 लाखमा चाहिँ 1% ट्याक्स लाग्ने, 50 लाखदेखि माथिकोमा गएर चाहिँ ट्याक्सको रेट घट्ने। त्यो प्रोग्रेसिभ ट्याक्सेसनको एगेन्स्टमा भयो क्या त्यो टर्नओभर बेस्ड ट्याक्सेसनमा। भनेपछि यस्ता नीतिगत असङ्गति चाहिँ छन्। त्यो बाहेक अर्को बजेटले घोषणा गरेको आयकर के अरे भ्याटको रेगुलेसन आउन बाँकी चाहिँ कस्तो छ भन्दा
दफा 39 क मा संशोधनको व्यवस्था मूल्यवृद्धि कर ऐन नियमावलीको नियम 39 क मा संशोधन, जसले चाहिँ एक्सपायर्ड गुड्सलाई पनि फेरि समेट्दैछ। त्यसपछि आएर 41 मा संशोधन। अनि अर्को चाहिँ यो जुन टिडीएस छ नि, भ्याटको टिडीएस, भ्याटमा टिडीएस छ, त्यो टिडीएस खारेज गरे कि गरेन भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। भनेको मतलब त्यो नियम 6ख कि 6ग लागू गरेर कन्स्ट्रक्सन नेपाल सरकारले तिर्ने भ्याटमा चाहिँ 50% अग्रिम भ्याट उठाउने जुन टिडीएसको व्यवस्था थियो त्यो चाहिँ के गर्यो भनेर हेर्न बाँकी छ। नभए मागेको जति सबै पाएको जस्तो देखिन्छ है। अप टु रोशनजी। थ्याङ्क यू सर। अब हामी अलिकति क्वेसन एन्सरमा तिर अगाडि बढ्छौँ र क्वेसन एन्सर लिनुभन्दा पहिला मलाई कुनै प्राइभेट च्याटहरूमा र उसमा आएका केही क्वेसनहरू मैले कलेक्सन पनि गरेको छु। यो विचाराधीन मुद्दा भनेर सरले पनि क्लियरफाई गरिसक्नु भएको छ। विचाराधीन मुद्दा भनेर चाहिँ उसमा हाम्रो कर कार्यालयबाट निर्धारण भइसकेको तर विभागमा पेश नभएको, विभागमा चाहिँ निवेदन नदिइसकेका मुद्दाहरूले चाहिँ यो छुट सुविधा पाउने हुन् कि होइनन् भन्नेमा चाहिँ एउटा क्वेसन जस्तो छ। त्यसमा चाहिँ अरुण सरको राय के छ सर? यसमा विचाराधीन मुद्दा भनेर क्लियर प्रोभिजन छ। त्यस अन्तर्गतमा तपाईँको प्रशासकीय पुनरावलोकन अथवा दफा 20 को लागि चाहिँ प्रशासकीय पुनरावलोकन अथवा रेभेन्यू ट्रिब्युनल अथवा कोर्टमा जहाँसुकै विचाराधीन भए पनि त्यो विचाराधीन मुद्दा हुन्छ र त्यसलाई फिर्ता लिएर जानुपर्छ, त्यति मात्रै हो। त्यसमा अझ त्यस्तो कन्फ्युजन छैन यो पटक। ओके। दफा 20 को लागि चाहिँ अब त्यहाँ दुईटा दफा 20 मा चाहिँ मुद्दाको केस गरिरहेको छ भने दफा 21 मा चाहिँ बक्यौताको कुरा गरेको छ। दफा 21 को अन्तर्गतकोमा चाहिँ मुद्दाको केही कुरै आउँदैन। दफा 21 अन्तर्गतको सुविधा भनेको चाहिँ कुनै व्यक्तिले के अरे 76 आषाढसम्म एसेसमेन्ट भयो र उसले त्यहाँ एसेसमेन्ट भएको पैसा तिरेको छैन, उसको सिस्टममा बक्यौता देखाइरहेको छ र उसले तिरिरहेको छैन भने त्यो अवस्थामा चाहिँ उसको मुद्दाको कुरै आउँदैन। त्यहाँ चाहिँ उसले तोकेको पैसा तिरेर केस के अरे क्लियर गर्न सक्छ पेनाल्टी छुट दिएर। भने दफा 20 अहिले हामीले कुरा गरेको मुद्दा हुने भनेको चाहिँ दफा 20 अन्तर्गतमा मात्र हो, जस अन्तर्गतमा तपाईँको 3टै लेभलको कोर्टमा मुद्दा छ भने फिर्ता लिने, त्यस बराबरको ट्याक्स तिर्ने र 50% इन्ट्रेस्ट तिरेपछि बाँकी 50% इन्ट्रेस्ट र पेनाल्टी चाहिँ छुट हुन्छ भन्ने कुरा चाहिँ हो। क्वेसन चाहिँ 21 लाई समातेर आयो जस्तो लाग्यो मलाई हैन। जस्तो बक्यौता छ र बक्यौता छ भने बक्यौता प्लस सर्टेन अमाउन्ट जुन त्यो दफा 21 ले भनेको छ त्यति तिरिसकेपछि फर्दर केही पनि तिर्न नपर्ने भनिसकेपछि कर फर्सेट आयोगले गर्ने जस्तै डिसिजन आयो यो चाहिँ खासमा। 21 एप्लिकेबल हुनको लागि तपाईसँग मुद्दा पेन्डिङ हुनु हुँदैन है। मुद्दा अरु मुद्दा कि त्योसँग रिलेटेड मुद्दा हुन्छ? त्योसँग रिलेटेड मुद्दा हुनु हुँदैन। अब अरु त्योसँग रिलेटेड मुद्दा हो भने त माथि जानु पर्यो, दफा 20 मा जानु पर्यो, 20 बाट अप्लाई गर्नुपर्छ। प्रशासकीय पुनरावलोकनमा पनि गएन र कर पनि तिरा छैन भने, बक्यौता कर पनि तिरा छैन भने त्यस्तो अवस्थामा चाहिँ दफा 21 लागू भयो हैन। प्रशासकीय पुनरावलोकनले फैसला गरिसकेको केसमा के हुन्छ भन्ने कुरा चाहिँ रेभेन्यू ट्रिब्युनलमा नगएको केसमा के हुन्छ भन्ने कुरा चाहिँ क्लियर भएन, त्यति मात्रै त हो। कस्ता संस्था हुन्छन् त्यस्तोमा भन्ने कुराहरू आउँछ। दफा 21 ट्र्याक गर्नको लागि अटेरी गर्ने संस्था अथवा तिर्न नसक्ने संस्थाहरू मात्रै दफा 21 आउँछ। दफा 21 मा आउने भने अटेरी नै हो, अटेरी बाहेक अरु कुनै पनि हैन। म नेक्स्टतिर गएँ सर। त्यसो भए हाम्रो यो जुन भ्याटमा कम्पोजर रजिस्ट्रीको प्रोभिजन हटाइयो र विभिन्न व्यवसायलाई चाहिँ भ्याट छुट गरियो भन्ने कुराहरू सरले भनिसक्नु भयो अनुसारले र उमेश सरले पनि यसको मेन्सन गर्नुभयो। अब जुन भ्याटमा दर्ता थिए तिनीहरूको भ्याट रिसिएबल हुन्छ नै अथवा धेरैको हुन सक्छ, कसैको हुन सक्दैन। त्यो भ्याट रिसिएबलको एडजस्टमेन्ट कसरी हुन्छ, मैले त्यो फिर्ता पाउँछु कि पाउँदिन भन्ने क्वेसन चाहिँ एकदमै सही कुरा गर्नुभयो। अहिले यो वर्ष पनि छुट आएको छ हस्पिटलहरूलाई। 3 वर्ष अगाडि जब हस्पिटलहरूको भ्याटमा दर्ता भएको हस्पिटलहरू थिए उनीहरूलाई भ्याटबाट हटाइसकेपछि उनीहरूको ठुलो च्यालेन्ज कहाँनिर आएको थियो भन्दाखेरि सेट अफ नभएको भ्याट त तिर्न परिहाल्यो, रिसिएबलमा बसेको भ्याट, त्यसपछि उसको एसेट्समा बसेको र क्लोजिङ स्टकमा बसेको भ्याटेबल आइटमको भ्याट पनि क्यालकुलेसन गरेर बुझाउनु पर्ने अवस्था हुन्छ। त्यो सिचुएसन चाहिँ कुनै पनि संस्था भ्याटबाट हट्ने, भ्याट नलाग्नेबाट भ्याट लाग्ने गर्दाखेरि चाहिँ यो च्यालेन्जको कुरा हो। अब अहिले हामीले जुन कुरा गरिरहेको छौँ दफा 10 को 2 को भ्याटको कुराहरूमा यो चाहिँ साना संस्थाहरू हुन सक्छन्, त्यसैले उसको कारोबारै सानो छ भने त त्यति ठुलो उसलाई झन्झट त आउँदैन। तर जसको कारोबार ठुलो भएको थियो भने जस्तो कार्गो व्यवसाय, तपाईले 10 को 2 को कुरा गर्नुभन्दा नि कार्गो व्यवसायलाई अब जम्मैमा भ्याट हटाइदियो, उसले इन्टरनल कार्गो त भ्याटमा लागेर काम गर्नु पर्थ्यो भने त्यस्तो अवस्थामा ती संस्थाहरूलाई चाहिँ चाहिन्छ। र जो ट्रेकिङ व्यवसाय थिए भ्याटमा दर्ता भएर गएका थिए
ती व्यवसायीहरूले ट्रेकिङ र अर्को टुर प्याकेज सञ्चालन गर्ने व्यवसाय थिए, तिनीहरू पनि भ्याटबाट हटेको भएर अबको 30 दिनभित्रमा अप्लाई गरेर डिरेजिस्ट्रेसन्सको लागि अप्लाई गर्नुपर्छ, फुल अडिट गर्नुपर्छ र उसले भएको आफ्नो एसेट्स कुनै बाँकी छ भने त्यसको भ्याटलाई बुझाएर अनि मात्रै हो नन भ्याटबाट काम गर्न सक्छ है। त्यसरी मैले एउटा स्लाइड चाहिँ राखिदिएको छु त्यो प्रोसेसको लागि पनि। यो कुनै सस्ता भ्याट लाग्ने र नलाग्ने भन्दा नि त्यो ट्रान्जेक्सन म्यानेज गर्न र त्यो ट्रान्जेक्सनमा आउने कर चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। उमेश सर यसमा केही थप छ हजुरको? यसमा अब अरुण सरले सबै भनिसक्नुभयो, खासै केही छैन त्यसमा। थ्याङ्क यू सर। अब मैले एउटा उमेश सरले पनि एउटा मेन्सन पनि गर्नुभएको थियो कृषिलाई दिएको एक्जाम्सनको बारेमा एउटा उमेश सरको स्ट्याटस मैले देखाएको थिएँ। त्यो कृषिमा छुट आयो भन्ने कुरामा सबैजना खुसी भएको जस्तो देखिन्छ। यसमा चाहिँ कसले कसले छुट पाउने हुन्, कसले कसले छुट नपाउने हुन् भन्नेमा चाहिँ अलिकति क्लियरिटी गरिदिनु हुन्थ्यो कि उमेश सरलाई मैले राखेको क्वेसन पहिला। कृषि व्यवसायको परिभाषा हेर्नुपर्छ। कृषि व्यवसायको परिभाषाले बाली नाली बाहेक अरू कुनै पनि व्यवसायलाई कृषि व्यवसाय मान्दैन। बाली नालीको उत्पादन वा त्यो बाली नाली उत्पादन गर्नलाई जग्गा कमाउन दिएछ भने त्यो चाहिँ कृषि व्यवसाय हुन्छ। भनेको मतलब अब कसैले पोल्ट्री बिजनेस गरिरह होला, कसैले बाख्रा पालन गरिरह होला, कसैले बीकिपिङ गरिरह होला, कसैले सेरिकल्चरको काम गरिरह होला हैन, वा लगायतका धेरै कामहरू हुन्छन् जुन चाहिँ कृषि हामीले बुझेको इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टले भनेको कृषि व्यवसाय अन्तर्गत नै पर्छ, तर आयकर ऐनको परिभाषा अन्तर्गत कृषि व्यवसायको परिभाषाभित्र पर्दैन। भनेको मतलब अब कसैले क्रप फार्मिङ गर्छ र त्यहाँबाट आम्दानी जेनेरेट गर्छ र बेच्छ भने, जस्तो मकै उत्पादन गर्यो, धान उत्पादन गर्यो, गहुँ उत्पादन गर्यो, क्रप फार्मिङ गर्यो र क्रप फार्मिङबाट पैसा कमाउँछ भने त्यो क्रप फार्मिङबाट सङ्गठित संस्थाले कमाएको पैसामा 12.5% दरले कर लाग्यो, किनकि 50% छुट भयो भने पोल्ट्री फार्मिङदेखि लिएर अरू जति पनि फार्मिङहरू छ, जस्तो अब दुग्ध व्यवसायको काम गरिरह होला वा जे पनि हुनसक्छ, ती सबैमा चाहिँ 25% दरले कर लाग्छ वा 0, 10, 20, 30, 36% दरले कर लाग्छ। भनेको मतलब त्यो पार्टिकुलर दफा चाहिँ त्यो लेभलमा एट्र्याक्टिभ हुँदैन जुन तरिकाले चाहिँ अब कृषि व्यवसायमा 50% छुट भयो भनेर हामी खुसी भइरहेछौँ, त्यो तरिकाले त्यो दफा चाहिँ लागू हुँदैन। ओके, अरुण सर। अरुण सर होइन ठिक छ, त्यही नै हो। अब त्यसलाई अघि नै मैले कुरा गरिसकेँ, रिपिट गरेर बसिन। ओके, अब त्यसपछि यो अघि हाम्रो उमेश सरले मेन्सन गरिसक्नु भएको छ, मैले अरू सर यसमा ओपिनियन चाहे, जुन 30 लाखदेखि 25 लाखमा चाहिँ 8% अनि त्यसपछि 50 लाखदेखि 1 करोडसम्म चाहिँ 0.8%। यस्तो गर्नुमा चाहिँ सरकारको के लजिक हुनसक्छ? मतलब यो हजुरको विचारमा चाहिँ यो कतिको ठिक हो कतिको बेठिक हो भन्दा चाहिँ अरू सरको ओपिनियन लिन चाहे मैले यसमा चाहिँ। अब त्यसलाई त्यसरी भन्दा नि पहिला 0.75 थियो, अहिले 1% भनेर 0.25% रेट बढाएको भन्नु मान्नु पर्यो 50 लाखसम्मको कारोबारलाई। 50 देखि 100 लाई चाहिँ पहिला तिर्नेले रेट अनुसारै 25% प्रफिटमा ट्याक्स तिरेको थियो होलान्, अथवा कतिले लस क्लेम गरेको थियो होलान्। उनीहरूलाई 0.8 लाउँदा नि हाई हुनसक्छ। त्यसैले गभर्मेन्टले सोर्स अफ रेभेन्यू चाहिँ यताबाट नि बनाउनु खोजे हो कि भन्ने देखिन्छ। किनकि बजेट भाषणमा आउँदा दायरा बढाउने भनिएको थियो। सो हेर्दाखेरि फन्डामेन्टली कहीँबाट दायरा बढेको जस्तो देखिँदैन, तर दायरा बढेको एउटा त ठाउँ भनेको यही D02 को ठाउँ हो, जसमा चाहिँ ट्याक्सको रेटै बढेको छ र D01 र D02 मा। त्यसले गर्दाखेरि यो अन्तर्गत कम्पलसरी बनाइदिएको भएर यो अन्तर्गतमा धेरै ट्याक्स पेयर्सहरू पर्ने भएको कारणले गर्दाखेरि नपत्याउँदो पाराले ट्याक्सको लायबिलिटी बढ्न सक्छ। तथापि अब यो वर्षलाई 77-78 लाई त खासै आएन, यसमा कोभिडको बेनिफिट्सहरू छ। अब अर्को वर्षकोमा सबै सिचुएसन साम्य रह्यो र फुल ट्याक्स उठाउने भयो भने त्यो बेलामा चाहिँ यसबाट इन्कम आउन सक्ने ठाउँहरू छ। ओके, मैले एक दुईवटा फेसबुकको कमेन्ट बक्स क्वेसनहरू पनि लिएँ सर। दीपक श्रेष्ठले सोध्दै हुनुहुन्छ कि बजेट भाषणमा करयोग्य कारोबारमा प्रयोग हुने डिजेल र एलपी ग्यास मुहकर दाबी गर्न पाइने भनेको छ। सो व्यवस्था मुहकर नियमावलीको व्यवस्था हुनुपर्ने हो। अब कहिलेबाट सो कर दाबी गर्न पाइएला भनेर सोध्नु भएको छ। मुहकर नियमावली अब आज भोलितिरै आउँछ होला होइन। त्यसमा लेखेर ल्याइसकेपछि इन्कम ट्याक्स त तुरुन्तै भ्याट त तुरुन्तै लाग्ने भएको कारणले तुरुन्तै दाबी गर्न पाइन्छ। ओके, मैले स्क्रिन सेयर गरेँ सर, यहाँ मैले क्वेसनहरूलाई चाहिँ एउटा कम्पाइल गरेको थिएँ।
मैले यो D1 D2 सँग रिलेटेड क्वेसन रहेछ सुरुको बिक्कीजीले सोध्नु भएको छ। अब D2 भर्दा ट्याक्स पेयरको नेट प्रॉफिट 15 लाख छ भने D2 भर्नु पर्यो कि D1 नै भरे हुन्छ? नर्मली नै 1 करोड ट्रान्जेक्सन गरे पनि त 20% नेट प्रॉफिट भयो भने 20 लाख त हुन्छ नि। मार्केटमा 40 to 50% त नर्मली नै देखिन्छ। व्हाट योर भ्यूज भन्नु भएको छ। यो 10 लाखको लिमिट छ प्रॉफिटको, त्यसैले 15 लाखको लिमिट भएपछि D01 र D02 दुईटै जाँदैन, D03 मा पुग्छ। D1 को लागि 3 लाख चाहियो, D2 को लागि 10 लाख चाहियो। 3 लाख भन्दा बढी भयो भने D2 मा के रे D3 मा गयो, 10 लाख भन्दा बढी भयो भने D3 मा गयो, कथा सक्यो। दोस्रो क्वेसन छ 9 लाख कर पेनल्टी इन्ट्रेस्ट कायम भएको आज 18 लाख भएछ, त्यसमा कति तिर्नु पर्छ? मुद्दामा गएको थिएन भने भन्ने क्वेसन गर्नु भएको छ। मुद्दामा गर्नु भएको छैन भने तपाईलाई अघि हामीले 21 भनेको थियो बक्यतावाला, त्यो केसको कुराहरु आउँछ र बक्यता भएको संस्थाले चाहिँ जसले बक्यता पाएको छ उसले तिर्ने भनेको पुरै ट्याक्स तिर्नु पर्यो र त्यसपछि इन्ट्रेस्ट तिर्नु पर्यो। तपाईले पेनाल्टीमा त छुट हुन्छ। तपाईको कर र ब्याज चाहिँ पुरै तिर्नु पर्यो त्यो दिनसम्मको, त्यसपछि पेनाल्टी चाहिँ छुट हुन्छ। अब तपाईले ब्रेक गरिदिनुस् मलाई त्यसको पेनाल्टी कति थियो भनेर, त्यति पेनाल्टी चाहिँ तिर्नु पर्दैन। ओके उमेश सर, इज देयर एनी चेन्ज इन क्यापिटल गेन ट्याक्स फर इन्स्टिट्युसन भनेर सोध्नु भएको छ हाम्रो। अब यो फोरममा चाहिँ अलि स्पष्ट बोलाउँ जस्तो लाग्छ मलाई हैन। नेपालमा क्यापिटल गेनको कन्सेप्ट छैन। हामी या त इन्भेस्टमेन्ट इन्कम भन्छौँ या त बिजनेस इन्कम भन्छौँ। सबभन्दा पहिला त्यतातिर जाउँ। क्यापिटल गेनको कन्सेप्ट नै छैन र जुन तपाईले क्यापिटल गेन भनेर रिफर गर्न खोजिरहनु भएको छ सायद गेन अन डिस्पोजल अफ सेक्युरिटिजको कुरा गरिरहनु भयो होला। इन्स्टिट्युसनको केसमा पहिला पनि त्यो बिजनेस इन्कम सरह ट्याक्स लाग्थ्यो, अब पनि बिजनेस इन्कम सरह नै ट्याक्स लाग्छ। त्यसमा त्यो दरमा कुनै पनि फरक छैन। मैले अर्को क्वेसनतिर गएँ, त्यसमा धेरै समय दिन चाहिन। यो D1 D2 को क्वेसन अलरेडी हाम्रो 4 भइसकेको छ। हाउ इज स्टक अडिट कन्डक्टेड इन केस अफ डिरेजिस्ट्रेसन भन्नु भएको छ। फोन नम्बरको क्वेसन लिनु पर्छ जस्तो लाग्छ। लिनुपर्छ। भ्याटको थ्रेसोल्ड बढेको हो भनेर सुन्नु भएको छ। D02 अप टु 1 करोड भएकोले भनेर भन्नु भएको छ। भ्याटको कुनै पनि थ्रेसोल्ड चेन्ज भएको छैन, कन्फ्युजन नहुनुस्। खाली D01 D02 को मात्रै थ्रेसोल्ड बढेको हो। त्यसैले भ्याटको थ्रेसोल्ड चाहिँ अहिले पनि 20 लाख र 50 लाखै हो। र के चाहिँ आएको हो भन्दाखेरि भ्याटमा रेजिस्टर्ड भए पनि D01 जानुपर्छ, भ्याटमा रेजिस्टर्ड भए पनि D02 जानुपर्छ। त्यो चाहिँ चेन्ज भएको। ओके अब अगाडि बढौँ है सर। हजुर, स्टक अडिटको बारेमा चाहिँ अघि कसरी गरिन्छ भनेर सोध्नु भएको छ। यसमा चाहिँ अरु सरले मेन्सन गर्नु भएको थियो स्टक अडिटको मात्रै होइन, यो फुल अडिटै गर्छ। त्यो बेलामा फुल अडिट गरेर तपाईको जति स्टक पेन्डिङ छ त्यसमा तिरेको भ्याटलाई चाहिँ तपाईले क्लेम गरिरहनु भएको छ भने त्यो तिराउन लाउने मात्रै हो। स्टक अडिट मात्रै गर्दैन, सबै आइटम्सको फुल अडिट गर्ने हो पोइन्ट अफ टाइममा। यो कम्पनीको छुट यो बजेट आउनु भन्दा पहिला Z2 मा अनलाइन डकुमेन्ट अपलोड भएको यो छ भने पाइन्छ कि पाइन भने पहिले डकुमेन्ट अपलोड भइसक्यो केसमा चाहिँ छुट पाइन्छ कि पाइन भन्ने दुविधा राख्नु भएको छ। यसमा के छ सर? अब यसको बारेमा ठ्याक्कै हामीलाई पनि थाहा भएन। उनीहरूले अब कार्यविधि ल्याउला, यसको डिटेल प्रोसिडियर त ल्याउला। अहिले चाहिँ के मात्र भनेको छ भन्दाखेरि 75-76 सम्म विवरण नबुझाएको लागि 10% फिज र पेनाल्टी तिरेर अरु सबै छुट दिने भनेको छ। सायद तपाईले विवरण बुझाउनु हो, पेनाल्टी तिर्नु भएको छैन भने त्यो भ्यालिडिटी त रहिहाल्ला नि। ओके यो पनि आईआरडी मा मात्र हो कि ओसीआर मा पनि हो भनेर सोध्नु भएको रहेछ। ओसीआर मा पनि हो भन्ने कुरा त बुझिसक्नु भएको छ। सर भ्याट मा भएको बट ट्रान्ज्याक्सन अनुसार D1 D2 फर्म फिलअप गर्न पर्ने भयो भने फाइनान्शियल रिपोर्ट बनाउनु पर्छ कि पर्दैन भन्नु भएको छ। उमेश सर यसमा के छ हजुरको? अब वित्तीय विवरण बनाउनु पर्छ कि पर्दैन भन्दा वित्तीय विवरण त मागि नै हाल्छ, किनकि तपाईले 1 करोड र 2 लाखको डिक्लेयर गरेर पनि भएन। अब यो सिम्प्लिफाइड रिटर्न हो, त्यसमा माग्दैन। अनुसूची 13 पनि भन्नु पर्दैन, त्यही भएर अहिलेलाई चाहिँ परेन हैन। 1 करोड सम्मलाई त अडिट नै पनि छुट्छ। तर अब फाइनली मोरलेस बैंकतिर जान्छन् सबैजना जस्तो लाग्छ मलाई, किनकि 30 लाखको टर्नओभर 1 करोडको टर्नओभर भने थोरै हैन। मोरलेस वित्तीय विवरण बनाउनु पर्छ, ट्याक्सको लागि चाहिँ पर्दैन। ओके नेक्स्ट क्वेशन तिर गए।
अब हाम्रो ट्रान्सपोर्टवालाले भ्याटमा बसेर भ्याट फ्री सेल्स अफ सर्भिस भनेर अपरेसन गर्नु पाउँछ भनेर चाहिँ सुन्नु भएको छ अरुण सर। यसमा चाहिँ ट्रान्सपोर्टको क्वेसन मलाई अरु आएको थियो सर। ट्रान्सपोर्टेसनमा एप्लिकेबल हुने सबै प्रोभिजनहरु जस्तो टिडीएस देखि लिएर यो जुन एक्जाम्सन छ यसलाई समराइज गरेर यो क्वेसन पनि कभर गरेर एन्सर दिनु हुन अनुरोध गरेछु। दिनु पर्यो। यसमा अरुण सरले पानी खाँदै गर्नु म भन्दिउँला हैन। ट्रान्सपोर्टको केसमा अब यो अनुसूची 1 मा गयो भ्याटको, त्यही भएर भ्याटमा बस्न पाइएन पहिलो कुरा। दोस्रो कुरा ट्रान्सपोर्टवालाले भ्याटमा बसेर भ्याट फ्री सेल अफ सर्भिस भन्ने कुरा सकियो। दोस्रो कुरा टिडीएस को रेट यदि वस्तुको ट्रान्सपोर्ट गरिरहनु भएको छ भने टिडीएस रेट 2.5% हो, त्यो पनि सकियो। अब 1.5% भन्ने भएन किनकि भ्याट फ्री हुने भयो, भ्याट फ्री हुन साथ 2.5% मा गयो। रोशनजी केही छ यसमा अरु फर्दर क्वेसन? छैन सर। यसमा टिडीएस को दरमा चाहिँ 2.5% 1.5% अघि सरले नि भनिसक्नु भएको छ। 1.5 छैन अब, 1.5 छैन अब 1.5 छैन। 15 गते पछाडी जेठ 15 भन्दा अगाडिको भ्याट बिल आयो भने 1.5% हो हैन। जेठ 15 भन्दा पछाडी 2.5%। ओके। क्यान यु एक्सप्लेन भ्याट ट्रान्सपोर्टेसन केसमा कभर भइसकेको छ। अबदेखि 1 करोड सम्मकोले डे 3 भर्न नपाउने हो सर भनेर क्वेसन आएको छ। होइन 1 करोड होइन, दुईटै कुरा हो पनि हो हैन पनि। 10 लाख सम्म प्रॉफिट भए हो, 10 लाख भन्दा बढी प्रॉफिट भए हैन। ओके अरुण सर यसमा के छ? प्राकृतिक व्यक्ति मात्रै हो। D02 भर्ने प्राकृतिक व्यक्ति मात्रै हो, तर भ्याटमा पनि दर्ता भयो भने पनि उले D02 नै भर्न पर्यो। तर अघि भनेको जस्तै 10 लाख सम्मको नाफाको सिलिङ पहिलोचोटि तोकिया छ, त्यसैले उसको 10 लाख सम्म भन्दा कमको नाफा भयो र 1 करोड सम्मको कारोबार भयो भने मात्रै उले D02 भर्न पाए। ओके। ले काटेको एमाउन्टलाई एडभान्स ट्याक्स भनिन्छ भने हामीले त्यसलाई 12 नम्बर इन्कम ट्याक्स 12 नम्बर 13 पछि म 12 मा आउँछु सर। सर मातपतले काटेको एमाउन्ट एडभान्स ट्याक्स भनिन्छ भने हामीले त्यसलाई हाम्रो इन्कम ट्याक्समा किन देखाउन र त्यसलाई प्रॉफिट देखाएर एडभान्स ट्याक्स एनएज 10 मा क्लेम गर्न पाइदैन भन्ने क्वेशन गर्नु भएको छ। यो सायद संस्थागत रूपमा सोध्नुभयो कि प्राकृतिक व्यक्तिको रूपमा सोध्नुभयो। प्राकृतिक व्यक्तिको रूपमा सोध्नुभयो भने चाहिँ तपाईले एडभान्स ट्याक्सको रूपमा देखाउन पाउनुहुन्छ, सेट अफ गर्न पाउनुहुन्छ र तपाईले बढी तिर्नु भएको छ नि फिर्ता पनि लिन पाउनुहुन्छ। त्यसैले प्राकृतिक व्यक्तिको हकमा अनुसूची 9 भनेर नयाँ फर्मेट पनि राखेको छ नन ब्याङ्किङ चार्जेबल एसेट्सको रूपमा। संस्थागत रूपमा त त्यो एडभान्स ट्याक्स क्लियर नै हो। त्यसैले अघि नै हाम्रो उमेशजीले क्यापिटल गेन ट्याक्स भन्ने कन्सेप्ट छैन नेपालमा भन्नुभएको हो। दुईटै अवस्थामा त्यो फाइनल विथहोल्डिङ होइन, अन्टिल एन्ड अनलेस त्यो प्राकृतिक व्यक्तिले अप्ट गर्छ भने मात्रै त्यो फाइनल विथहोल्डिङ हुन्छ। त्यसैले तपाईले अप्ट गर्ने पनि अप्सन छैन। संस्थागत रूपमा जानुभयो भने तपाईले त्यसलाई एडभान्स ट्याक्सको रूपमा देखाउनु पर्यो र 25 अथवा 30% अथवा तपाईको ट्याक्स रेट कति लाग्ने हो त्यसरी ट्याक्स तिर्नु पर्यो। नेचुरल पर्सन्स हो भने तपाईले विवरण बुझाउँदाखेरि बुझाउन सक्नुहुन्छ। तर म्याक्सिमम लाग्ने ट्याक्स चाहिँ मालपोतले काटेको ट्याक्स रेट मात्रै हो, भनेको 2.5% र 5%। ओके। म अर्को क्वेसनमा गए 12 नम्बरमा। सर बैंकले फरेन भेन्चर क्यापिटलबाट लोन लिँदा अनि 10% हो अब भनेर मैले उमेश सरलाई सोध्न चाहेको क्वेसन सर। भेन्चर क्यापिटल वित्तीय संस्थाको परिभाषा भित्र पर्यो भने हो। ओके अरुण सर फाइनान्शियल इन्स्टिट्युसनकै डेफिनेसनमा परेर दिइरहेको जस्तो लाग्छ। राष्ट्र बैंकले अप्रुभल दिँदाखेरि तपाईको जुनबाट फन्ड लिनु भएको छ त्यसलाई बीएफआईज को डेफिनेसन भित्र राखेको छ भने आरबी को डकुमेन्टमा हेर्नु होला। त्यो भित्रको अप्रुभल दिँदाखेरि तपाईहरुले नै इनिसिएट गरेको डकुमेन्ट हुन्छ। त्यसमा बीएफआईज को भित्र राख्नु भएको छ भने तपाईले 10% काटे पुग्यो, नभए 15% काट्नुपर्छ। नन ब्याङ्किङ सेक्टर्सबाट, नन ब्याङ्किङ र फाइनान्शियल इन्स्टिट्युसन सेक्टरबाट लिनु भने 15% नत्र 10%। हेर्नलाई सजिलो छ, आफैले इनिसिएट गरेको डकुमेन्ट हेर्नु भने भेट्नुहुन्छ। ओके। कुन कुन फर्म अर कम्पनीले डिजलमा तिरेको भ्याट क्लेम गर्न मिल्छ भन्नु भएको छ चिरण पौडेलजीले। अब यो नियमावली आउन बाँकी रह्यो। नियमावली आउन बाँकी भयो, तर तपाईको इनपुट क्रेडिट छ भने र त्यहाँ लेखेर ल्यायो भने मात्रै हो। यो बजेटमा मात्र आएको कुरा हो, अहिलेसम्म आइसकेको छैन। यसको बारेमा अर्को सेसन्समा कुरा गरौँला जब नियमावलीमा के चेन्ज हुन्छ त्यसपछि। मैले
मैले कम्पेयर अब यसपछि हाम्रो च्याट बक्समा आएको कि नयाँ क्वेसनहरू हुन सक्छन्। मैले के आग्रह गरेँ भने अलिकति तपाईँहरूको क्वेसन कुन हिसाबले सोध्नु भएको त्यो कुरा ठ्याक्कै कहिलेकाहीँ क्लियर नहुन सक्छ, त्यसैले हजुरहरूले ह्यान्ड रेज गरेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। यदि कुनै छन् केही डाउटहरू छन् भने जुममा पार्टिसिपेट हुनुभएको पार्टिसिपेन्टहरूले चाहिँ ह्यान्ड रेज गरेर क्वेसन सक्नुहुन्छ, नत्र हामीले च्याट बक्सको क्वेसनहरू चाहिँ लिनेछौँ। गोपाल थापाजीले सोध्नुहुन्छ 77-78 को इन्कम ट्याक्सको रिटर्न फाइल गर्दा D1 र D2 इन्क्रिज लिमिटमा हुन्छ कि प्रिभियस लिमिटमै हुन्छ, एन्ड भ्याटमा दर्ता भएको भयो नि कम्पलसरी 77-78 लाई पनि हो कि 88-89 बाट हो भन्नुभएको छ। यो कहिलेदेखि लागू हुने भन्ने कुरामा केसमा सोध्नु भएको छ उहाँले। एकदम ठिक क्वेसन सोध्नुभयो, धेरैलाई कन्फ्युज हुन सक्छ। यो इन्कम ट्याक्सको कारणले गर्दाखेरि यो 77-78 लाई होइन 78-79 लाई मात्रै हो। अहिले यो भ्याटमा रजिस्ट्रेसन भएको केसमा परचेज र सेल्स बुक भेरिफाई गर्नु पर्दैन भनेको छ, यसको अलि डिटेलमा बुझाइदिनुस् न भनेर सोध्नु भएको छ निश्चलजीले। उमेश सरलाई सोध्न चाहेको क्वेसन मैले। त्यो भनेको यसमा डिटेलमा केही पनि छैन। जस्तो पहिला चाहिँ खरिद खाता बिक्री खाता कर अधिकृतबाट प्रमाणित गराएर राख्नु पर्थ्यो। खरिद खाता बिक्री खाता कर अधिकृतबाट प्रमाणित गराइएन भने 10,000 रुपियाँ फाइन लगाउँथ्यो ट्याक्स अफिसले भने। अब कर अधिकृत कहाँ गएर खरिद खाता बिक्री खाता प्रमाणित गर्नु परेन, आफैले स्वयं प्रमाणित गरेको खरिद खाता र बिक्री खातामा इन्ट्री चाहिँ गर्नु। म नेक्स्ट क्वेसनतिर अघि बढेँ। सर एक्साइज छुट भएको आइटमहरू के छन् र एक्साइज नलाग्ने के छन् भन्नुभएको छ। यो डिस्कस गर्न सायद सकिँदैन होला, यसलाई मैले स्किप गरेँ। तर एक्साइज एउटा कुरा चाहिँ भन्न सकिन्छ, नयाँ आइटम कुनै छुट दिएको छैन, रेट मात्रै चेन्ज गरेको छ। ओके। इज D1 एप्लिकेबल फर अडिट फर्म हुज इन्कम इज लेस देन 10 लाख भन्नुभएको छ। पाइँदैन, त्यो हटाएको छैन। त्यो दफा भ्याटमा दर्ता छ भने, दर्ता छैन भने, भ्याटमा दर्ता छैन भने पाए। 10% भ्याट रिबेट अन इलेक्ट्रोनिक पेमेन्ट, हाउ टु डिल विथ दिस भनेर सोध्नु भएको छ सौगात केसीले। एकछिन क्वेसन फेरि सोध्नु। 10% भ्याट रिबेट अन इलेक्ट्रोनिक पेमेन्ट, हाउ टु डिल विथ दिस भनेर सोध्नु भएको छ सौगात केसीले। अब यो चाहिँ कथा भनेर जहिले बजेट भाषणमा आउँछ, अघि नै मैले भने नि 343 वटा पोइन्टहरुमा के एचिभ भयो भनेर हामी कहिले सोध्दैनौँ। 2 वर्ष अगाडि नै आएको थियो, अहिलेसम्म केही पनि आएको छैन। तर यसपटक पहिला कार्डबाट इलेक्ट्रोनिक पेमेन्ट भन्ने वर्ड थियो भने अहिले चाहिँ क्रेडिट कार्ड, मोबाइल ब्याङ्ककै क्युआर स्क्यानर के भन्ने वर्ड राखेको छ। सायद अब त्यो क्षमता भएरै नेपाल सरकारले ल्याएको भन्नुपर्छ। दोस्रो चोटि त त्यो गल्ती नगर्नु पर्ने आउँछ होला। कसरी दिनु सोझै बैंक खातामा जाने प्रोभिजन छ, सोझै बैंक खातामा जाने प्रोभिजन छ, त्यही भएर गाह्रो छ अझै पनि। तर लिमिट चाहिँ चेन्ज के छ भन्दा पहिला इलेक्ट्रोनिक पेमेन्ट सबै भन्थ्यो भने अहिले चाहिँ क्युआर कोड स्क्यानिङ भनेर वर्डहरु राखेको छ भनेको जुन जुन गर्न सक्ने त्यसलाई मात्र राखेको हो कि त्यसरी नै बुझ्नुपर्छ। त्यो पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। अगाडि बढौँ सर है यसमा। जय प्रकाशजीले सोध्नुहुन्छ, सर अब कन्सल्टेन्सी प्राइभेट लिमिटेड रजिस्ट्रेसन गर्दा प्यानमा दर्ता गराउँदा हुन्छ कि म्युनिसिपल नगरपालिकामा भनेर सोध्नु भएको छ सायद। यसमा केमा दर्ता प्यानमा प्रोप्राइटरशिप दर्ता गर्छु भन्नु भएको होला। प्रोप्राइटरशिप दर्ता गर्नुभयो भने तपाईले आफ्नो थ्रेशोल्ड अनुसारको वडामा पनि गर्न सक्नुभयो र प्राइभेट कम्पनी पनि दर्ता गर्न सक्नुभयो। आइक्यानको मेम्बर हुनुहुन्छ नि आइक्यानको थ्रुबाट पनि गर्न सक्नुभयो। त्यसैले त्यो दर्तामा अप्सन्स तपाईलाई तीनटै छ। तपाईले कत्रो साइजको काम गर्नुहुन्छ त्यो अनुसार तपाईलाई ट्याक्स कति लाग्छ, त्यो बेनिफिट चाहिँ तपाईको साइज अफ बिजनेसले फरक पार्छ। तपाईको कारोबार 20 लाख रुपैयाँ भन्दा बढी हुन्छ भने भ्याट पनि दर्ता हुनुपर्छ भन्ने कुरा हो। मैले मोहन खत्रीजीले ह्यान्ड रेज गर्नु भएको रहेछ। अरु दुईटा क्वेशन थियो, म त्यसलाई एकछिन होल्ड गरेर मोहन खत्रीको चाहिँ क्वेशन लिन चाहिँ। मोहन खत्रीजी हजुरले क्वेशन। हजुर सर नमस्ते। मैले चाहिँ अघि नै सोधेको थिएँ हजुरलाई यो सेल अफ ल्यान्डको बारेमा चाहिँ, अनि यो विषयमा मैले हाम्रो इन्ल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा पनि गएर सोधेको छु सर। यो अब जस्तै कुनै नेचुरल पर्सन भयो र त्यसले प्रोप्राइटरशिप चलाइरहेको छ हैन, अनि त्यसले चाहिँ आफ्नो ल्यान्डहरू हुन्छ बिल्डिङहरू हुन्छ किन्ने बेच्ने गर्छ तर पुरै डिटेलहरू खुलाउँदैनन्, आफ्नो व्यक्तिगत कुराहरू भन्छन् अनि खुलाउँदैनन् त्यो कुराहरू। अनि त्यो कुराहरू नखुलाइदिसकेपछि हामीले चाहिँ इन्कम ट्याक्स रिटर्नमा चाहिँ अब हाल्न चाहिँ अब अप्ठ्यारो हुने भयो, त्यो थाहा पनि हुने भएन हामीलाई के भन्ने कुरा। अनि यो कुराले चाहिँ पछि चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा कि अब नियमले चाहिँ के भन्छ भने यसलाई चाहिँ खुलाउनै पर्छ भन्ने कुरा हुन्छ। अब यसले चाहिँ अब पछि चाहिँ कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा मैले त्यहाँ सोधेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो खुलाउनु पर्ने हो तर प्र्याक्टिकलमा चाहिँ अझै इम्प्लिकेसन भएन भन्ने कुरा गर्नुभयो त्यहाँ आइआरडीमा पनि।
अब यसलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुरा सर। धन्यवाद। उमेश यहाँले पुरै क्वेसन भनिदिन्छु। सुन्नु भएको एकचोटि क्लियर गर्नुहोस् त, मैले आधा अझै डिस्टर्ब। अब यो केसमा चाहिँ कस्तो हो भने तपाईँले तिर्नुपर्ने कर तिरिसकेका छ, किनकि 2.5% 5% जति कर तिर्नुपर्ने तिरिसकेका छ। कर तिरिसकेपछि झुट्टा तथा भ्रमपूर्ण विवरण बुझाएको भनेर जरिवाना हान्न सक्छ कि भन्ने क्वेसन मात्रै हो। झुट्टा तथा भ्रमपूर्ण विवरण बुझाएकोमा नि जरिवाना के हो भन्दा कम कर तिर्यो भने बल्ल जरिवाना लाग्ने हो। त्यो हिसाबले यसमा तिर्नुपर्ने कर दायित्व सबै तिरिसकेको रिजनले गर्दा खासै एडिसनल कर दायित्व आउने चान्स चाहिँ मैले देख्दिनँ होइन। तर अब यसलाई अल्टरनेटिभली इन्टरप्रिटेसन गरेर विवरणमा नै आउनुपर्ने कर दायित्व आएन, यति बराबरको कम कर दायित्व तिर्यो भनेर जानी वा भुलवश भनेर 50% एडिसनल जरिवाना थप्न चाहिँ सक्छ। 50% वा 100% कर रकमको 50% वा 100% थप्न सक्छ। र केही पनि गर्न सकेन भने आयकर ऐनको पालना नगरेको भनेर 5,000 रुपियाँसम्म जरिवाना लगाउन सक्ने अधिकार पनि छ, त्यो पनि गर्न सक्छ। तर म्याक्सिमम पेनाल्टी भनेको चाहिँ एकदमै वर्स्ट केस सिनारियोको पेनाल्टी भनेको आय विवरणमा सबै कर देखिएन भनेर एमेन्डेड एसेसमेन्ट गरेर कर दायित्वमा त्यो 2.5% वा 5% थपिदिएर त्यसको 50% अतिरिक्त कर लगाइदिन चाहिँ सक्छ। मतलब 50% अतिरिक्त भार चाहिँ लगाइदिन सक्छ। म यसमा अलिकति थप पनि गरौँ। त्यो त पोसिबिलिटी वर्स्ट केस सिनारियोमा कहाँसम्म जान सक्ने भन्ने भयो। मोदीले आतिनु पर्दैन, किनकि मोदीले तिर्नुपर्ने भनेको 5.5%, 2.5% र 5% ट्याक्स नै हो म्याक्सिमम तपाईँलाई लाग्ने। घर जग्गाको कारोबारमा प्राकृतिक व्यक्तिले तिर्ने कर भनेको त्यति नै हो। त्यो कारणले गर्दाखेरि उसले म्याक्सिमम कर उठाइसकेको छ, तपाईँले विवरणमा मात्र देखाउनु भएन भन्ने हो। यो वर्षदेखिको विवरण भर्नुहोस्। विवरण भर्दाखेरि एउटा अनुसूची 9 भन्ने आएको छ, त्यसमा विवरणमा टोटल हालिदियो भने भइहाल्यो। पोहोरको वर्षको अब केही गर्न सक्नुहुँदैन विवरण बुझाइसकेपछि। त्यो कारणले गर्दाखेरि यसमा चिन्ता लिने होइन, अगाडि बढ्ने कुरा हो। तपाईँको ट्याक्स तपाईँले इभेट गरेको होइन, खालि प्रोसेसमा मात्र तपाईँले रिटर्न्समा नभरेको हो। त्यसले यस्तो कुरा त धेरै हुनसक्छ। त्यसैले सेयरको कारोबार र ल्यान्ड एन्ड बिल्डिङको कारोबारमा चाहिँ प्राकृतिक व्यक्तिको प्यान नम्बर छ भने विवरण बुझाउन पाउनुहुन्छ भने विवरण बुझाउनु होला। विवरण नबुझाउनेलाई चाहिँ छैन। विवरण बुझाउन पाउनेहरूलाई चाहिँ बिजनेस प्लान भएकोहरूलाई चाहिँ विवरण बुझाउने सजिलो ठाउँ छ, जसले गर्दाखेरि तपाईँको इन्कम पनि प्रुभ हुन सक्छ र तपाईँलाई सजिलो पनि हुन्छ। अब गणेश खनालजीले पनि ह्यान्ड रेज गर्नु भएको छ, मैले गणेश खनालजीलाई अनम्युट गरेँ। गणेश खनालजी सर नमस्कार। हजुर नमस्ते। अनि सर मैले एउटा कुरा यसैमा पनि एउटा कुरा मैले सोध्नु, जुन अघिकै क्वेसनमा पनि जस्तै अलिकति हामीले यो अनुसूची 9 भर्ने क्रममा अलिकति केही छुट्यो भने के फरक पर्छ, के हुन्छ सर? त्यो जस्तै गलत विवरण जस्तो भयो मेरो, अब भनौँ न अब ट्याक्स त फाइनल ट्याक्सै हो। जस्तै मैले ब्याङ्कको इन्ट्रेस्ट अनि मेरो ल्यान्ड सेल्स त्यस्तै गरी अरू डिभिडेन्डहरूको इन्कम भयो, त्यो मध्ये मेरो डिभिडेन्ड इन्कम छुट्यो सर। त्यसमा हामीले चाहिँ यो समस्या मलाई पनि धेरै जसो परेको थियो, विशेष गरी हाई प्रोफाइल क्लाइन्टहरूको डिल गर्दाखेरि, इन्डिभिजुअलहरूको डिल गर्दाखेरि। त्यसैले गणेशजी अब भरिसकेको विवरणमा चिन्ता लिएर बसेर कामै छैन, त्यसमा एडिसनल कर लाग्ने पनि होइन। तर अब गोइङ फरवर्डमा मात्र हेर्ने हो। गोइङ फरवर्डमा हेर्दाखेरि कमसेकम तपाईँले गर्ने तरिका चाहिँ के हो भन्दाखेरि ट्याक्स अफिसको विथहोल्डिङ ट्याक्स लगइन लिनुहोस्। विथहोल्डिङ लगइनबाट निस्केको टिडिएस जम्मा गरेको छ त्यति विवरण चाहिँ त्यहाँ हाल्नुहोस्। त्यो भएपछि एउटा लेभलमा रिस्क चाहिँ घट्छ तपाईँको। अरू मेरो अर्को क्वेसन छ एउटा, जुन यो हाम्रो भ्याटको अनुसूची 1 मा यो सरले अघि यो मस्यौराको कुरा निकाल्नु थियो, यसमा एउटा धान र चिउराको कुरा पनि हाल्छ क्या सर? एउटा छ अनि यो 3 नम्बर ग नम्बरमा गएर 10 को बुझा नम्बर 1 क झिकिएको छ भनेको छ हैन सर? हार्मोनिक कोडमा त चेन्ज भएको गणेशजी। त्यसमा जस्तै यो झिके छ भनेर सी नम्बरमा भनेछ, ग मा भनेछ, बाकीबाट झिकेर तल पोइन्टमा राखेको छ। हार्मोनिक कोड चेन्ज गरेको छ हैन, मतलब यसमा भ्याट लाग्ने हैन नि सर? लाग्ने होइन। हार्मोनिक कोड फरक थियो पहिला, अहिले फरक हार्मोनिक कोड लगाएको मात्रै हो। मैले त्यसमा इन्डिभिजुअल आइटममा गइनँ, किनकि प्रत्येक व्यक्तिको कतिपय आइटम त मैले नि थाहा पाउँदिनँ होइन। तर मैले त्यो चाहिँ हेरेको थिएँ, तपाईँको माथिबाट झिकेर तलको हार्मोनिक कोड चेन्ज भएको छ। जस्तै मस्यौरामा चाहिँ त्यो भनेको छैन, यसले चाहिँ माथिको 1 कलाई झिकिएको छ भनेपछि लाग्यो कि भन्ने मेरो आफ्नो बुझाइ। तल थपेको छ त्यसैले लागेन, त्यही आइटम हो भने। हुन्छ सर, थ्याङ्क यू सर। ओके, म अब नेक्स्ट क्वेसन लिन चाहेँ। कुमार दाहालजीको छ क्वेसन। यसमा चाहिँ सर नेपालको इन्डस्ट्रीले प्रोडक्सन गरेको दालमोट भुजियामा एक्साइज ड्युटी नलाग्ने हो कि होइन भनेर सोध्नु भएको छ कुमार दाहालजीले।
एक्साइज ड्युटीको बारेमा दालमोट भुजियामा मैले त थाहा भएन, एकचोटि हेर्नै पर्छ। मैले फ्याक्ट कुरा मेरो गर्नु पनि त्यही। त्यो प्रोडक्टमा मैले डिल गरेको छैन। ओके, कारोबारको रकम भन्दा सेल्स पर्सेन्ट दुईटैलाई हेर्नुपर्ने हो सर भनेर सोध्नु भएको छ। सरले क्लियर गरिसक्नु भएको होला। ओके, स्पेसल इन्डस्ट्रीमा के छ सर भनिदिनुहोस् न एमेन्डमेन्टमाहरू भनेर भन्नुभएको छ विशाल राउत सरले। स्पेसल इन्डस्ट्री रिलेटेड एमेन्डमेन्ट के छन् भनेर सोध्नु भएको छ सर। मैले स्पेसल इन्डस्ट्रीको तपाईँले डेफिनेसन खोज्नु भएको कि पुरै चेन्जेसहरू भन्न खोज्नु भएको? स्पेसल इन्डस्ट्री एमेन्डमेन्ट लेख्नु भएको छ सर उहाँले चाहिँ। मैले अलिकति क्वेसन पनि बुझ्न सकिनँ के हो भनेर। स्पेसल इन्डस्ट्रीमा आएको चेन्जेसहरू भनेको चाहिँ तपाईँले पहिला नर्मल स्पेसल इन्डस्ट्रीले एक्सपोर्ट गर्यो भने 25% डिस्काउन्ट पाउँथ्यो, 20%मा 25% डिस्काउन्ट पाउँथ्यो भने अब 20%मा 35% डिस्काउन्ट पाउँछ। नयाँ एडिसनल त्यही हो। त्यसपछि स्पेसल इन्डस्ट्रीलाई तपाईँले र मेटेरियल एन्सिलरी र मेटेरियल्सहरू बेच्नुभयो भने तपाईँलाई पनि त्यो 20% डिस्काउन्ट पाउनुहुन्छ, रिबेट पाउनुहुन्छ। त्यसपछि तपाईँले रिसाइकल प्रोडक्ट्सहरू युज गरेर न्यू प्रोडक्ट बनाउनुहुन्छ भने त्यो बेलामा पनि तपाईँले ट्याक्स हलिडेज पाउनुहुन्छ 5 वर्ष र 5 वर्ष 3 वर्ष र 2 वर्ष गरेर। त्यही नै हो। र स्पेसल इन्डस्ट्री भनेको कतिलाई कन्फ्युजन लाग्छ भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज एक्सेप्ट अल्कोहल, आर्म्स एन्ड एम्युनिसन्स र सिगरेट टोब्याको रिलेटेड प्रोडक्ट्स भनेको रक्सी चुरोट टोब्याकोसँग डिल गर्ने, अल्कोहलसँग डिल गर्ने, लिकरसँग डिल गर्ने र आर्म्स एन्ड एम्युनिसनसँग डिल गर्नेलाई मात्रै औद्योगिक व्यवस्था ऐन अन्तर्गतको विशेष उद्योग भनिन्छ। नेक्स्ट क्वेसनतिर जाउँ है सर उमेश सर। हुन्छ। इलेक्ट्रोनिक बिलिङको बारेमा डिटेलमा भनिदिनुहोस् न, कहिलेबाट यो कम्पलसरी हुन्छ भनेर रामकृष्ण आचार्यजीले सुन्नु भएको छ। उमेश सर। अरुण सरले नै भन्नु न एकचोटि यसमा। इलेक्ट्रोनिक बिल्डिङ त सर्टेन सेक्टर्सहरूलाई पहिल्यै भइसकेको छ, जस्तो थ्रेसहोल्ड 35 करोड भन्दा बढीको कारोबार गर्ने होटल इन्डस्ट्रिजहरू, अनि त्यसपछि गाडीको भेहिकल इन्डस्ट्रिजहरू, र त्यसपछि सर्टेन इन्डस्ट्रिजहरूलाई थप्दै आएको, मतलब सर्टेन कम्पनीजहरूलाई थप्दै आएको छ। अहिलेको बजेटको उद्देश्य मात्रै, अब हामीले नियमावली नहेरुन्जेल के भन्न सक्दैनौँ। उद्देश्य चाहिँ के होला भन्दाखेरि खरिद खाता बिक्री खाता राख्नु नपर्ने, तर सबैलाई क्यास के बिल इस्यु गर्दाखेरि अनलाइन बिलिङ सिस्टममा इस्यु गर्नुपर्छ भनिसकेपछि उनीहरूले 1.5 वर्षको टार्गेटमा सबै भ्याटमा रेजिस्टर्ड भएकोलाई अनलाइन बिलिङ सिस्टम इस्यु गर्नलाई क्यापेबल छौँ हामी भनेर त्यो ल्याएको जस्तो लाग्छ सिस्टम। त्यसले गर्दाखेरि आजको दिनमा कुन कुन सेक्टरलाई के भयो भन्नु भन्दा नि पछि एक दिन कुरो, भोलिदेखि पछिसम्ममा नियमावली आउँछ, त्यसमा क्लियर भएर आउँछ। अनि त्यसपछि कुन कुन प्रडक्टलाई कसरी उनीहरूले फेज तोक्छन् होला, किनकि सबैलाई एकैचोटि लाइन राखेर अनलाइन बिलिङ सिस्टम दिन नि क्षमता हुँदैन। ट्याक्स अफिसको पनि क्राइटेरिया पक्कै तोक्छन् अनि त्यसपछि हुन्छ। मोहन खत्रीजीले सोध्नु भएको छ, भेहिकल रिन्यू गर्दा तिरेको ट्याक्सको क्लेम गर्न पाइन्छ कि पाइँदैन? एनेक्जर 10 मा जुन ट्रान्सपोर्ट क्लेम भनेको दिएको छ नि भनेर भन्नुभएको छ। व्यवसायसँग सम्बन्धित सम्पूर्ण खर्च दाबी गर्न पाउनुहुन्छ। एनेक्जर 10 मा भन्नुभएको मैले अलिकति बुझिनँ। अनुसूची 1 को उपदफा 1 को दफा 13 को हो भने क्लेम गर्न पाइन्छ। ओसिआर मा पनि 10% छुट भनेको हो कि ट्याक्समा मात्रै हो भनेर सोध्नु भएको छ। ट्याक्समा, ओसिआरमा र सरी प्राइभेट फर्म रेजिस्ट्रेसन दुईटैमा 10% मात्र तिर्ने, 10% छुट होइन, 10% मात्र तिर्ने। मैले के रिलेभेन्ट क्वेसनहरु मात्र लिएँ है सर, यहाँ अरु क्वेसन पनि आएको रहेछ। व्हाट एबाउट थ्रेशोल्ड फर भ्याट भनेर सोध्नु भएको छ राज खनालजी, उहाँलाई अलिकति कन्फ्युजन भयो होला। केही चेन्ज छ सर? छैन नि? छैन। भ्याटको थ्रेशोल्डमा चेन्ज छैन। स्टार्टअप बिजनेसको डेफिनेसनमा के पर्छ? सबै नयाँ बिजनेस पर्ने हुन् कि कुनै सर्टेन क्राइटेरिया छ भनेर सोध्नु भएको छ अर्जुन श्रेष्ठले। यो अलिकति विडम्बना छ। हामीले पनि पटक पटक भन्दाखेरि स्टार्टअप बिजनेसलाई चाहिँ गभर्नमेन्ट लेभलले नै डिफाइन गर्नुपर्छ भन्ने कुरा गरेका थियौँ। अब अहिले पनि भाषा युज गर्दाखेरि नयाँ टेक्नोलोजी अनि नलेज भन्ने यस्तो भाषा राखेको छ ऐनमा, तर लास्टमा गएर फेरि नव परिवर्तन भन्ने वर्ड युज गरेको छ र एन्डमा फेरि आइआरडीले एज प्रिस्क्राइब भनेको छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि पर्टिकुलर डेफिनेसन चाहिँ आएको छैन। तर तपाईँ हामीले कुरा बुझ्न सक्यो र आइआरडीमा गएर क्लियर गर्न सक्यो भने हामीहरू पनि प्रिस्क्राइब भित्र पर्छौँ होला कुन सेक्टर्सको हो। त्यसैले डेफिनेसन चाहिँ क्लियरली दफाभित्रै राखेर आएको छैन। तर यो आयकर ऐनमा भन्दा नि सरकारी लेभलमै कुनै संस्थागत रूपमै कुनै एउटा ऐनमा छुट्टै एउटा डेफिनेसन चाहिँ आउनु जरुरी छ जस्तो लाग्छ स्टार्टअप बिजनेस।
म नेक्स्ट क्वेसनतिर गएँ सर। मेरो पसलमा भेजिटेबल, डेयरी प्रोडक्ट, ग्रोसरी आइटम छ। ट्रान्जेक्सनको आधारमा भ्याटमा जाँदा के छ भनेर सोध्नु भएको छ उमेश सर। भ्याट लाग्ने आइटमको ट्रान्ज्याक्सन 50 लाख भन्दा बढी हुन्छ भने सेल्स वा पर्चेस रिसिभेबल आयो, भ्याटमा जानु पर्यो। भ्याट नलाग्ने र भ्याट लाग्ने दुवै जोडेर चाहिँ क्याल्कुलेट गर्न पाइएन, भ्याट लाग्ने मात्रै क्याल्कुलेट गरिन्छ। D1 र D2 बाट वर्षमा बाँकी भएको एडभान्स ट्याक्स क्लेम गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ। D1 मा पाइँदैन, D2 मा पाइन सक्ने सम्भावना छ। म नेक्स्ट क्वेसनतिर गएँ। त्यो ट्रान्सपोर्ट क्लेम भनेको चाहिँ के हो भनेर सोध्नु भएको छ। उहाँलाई अलिक कन्फ्युजन भयो जस्तो छ। त्यो अनुसूची 10 को प्रबन्ध हो। ट्रान्सपोर्ट क्लेम भन्ने चाहिँ के हो, अब त्यो आइआरडी लाई नै सोध्नुपर्छ जस्तो लाग्छ। अरुण सरलाई केही थाहा छ कि त्यसमा? मलाई थाहा भएन त्यसको बारेमा। त्यो ट्रान्सफर अफ क्रेडिट चाहिँ हो। ट्रान्सपोर्ट क्लेम भनेको के हो चाहिँ खासै थाहा छैन, त्यो आइआरडी लाई नै सोध्नुपर्छ के हो, के आशयमा आएको हो। आउँछ होला केही एक्सप्लेनेसनहरु आउँछ होला, एक्सप्लेनेसनहरु आउँछ होला। पवन पाण्डेजीले सोध्नुहुन्छ भेहिकल भाडा रिलेटेड प्रोभिजन के छ सर भनिदिनुस् न भन्नु भएको छ अरुण सर। यो त हामी फेरि उल्टोमै गयो जस्तो लाग्यो। भेहिकल भाडामा तपाईले आपूर्ति बाहेक अरूमा भ्याटमा रेजिस्टर्ड हुनु पर्दैन। एउटा त्यो छुट आएको छ अबका दिनमा। आजको दिनदेखि तपाईलाई भ्याट रेजिस्टर्ड भएन। तपाई भ्याटमा रेजिस्टर्ड हुनुहुन्छ भने 30 दिनभित्र अप्लाई गर्नुहोस् र भ्याट बाट डिरेजिस्टर हुनुहोस्। त्यसपछि तपाईलाई अब कसैले टिडीएस काट्दाखेरि 1.5% मात्रै काटेर टिडीएस दिन्छ र तपाईले प्यानमा रेजिस्टर्ड गर्नु भएको छ भने अथवा जुनसुकै भए पनि प्यानमा मात्र रेजिस्टर प्यान बिल मात्र इस्यु गर्न पाउनु पर्यो। तपाईले इन्कम ट्याक्समा त्यो 2.5% लाई एडभान्स ट्याक्स स्वरूपमा क्लेम गर्न पाउनुहुन्छ। त्यति मात्रै हो। ओके, महेश्वरजीले सोध्नुहुन्छ सर 60 लाख टर्नओभर छ भने लसमा छ भने D2 अनुसार जाने, सो लसमा भए पनि ट्याक्स तिर्नु पर्ने भयो हैन त भन्नुभएको छ। एकदमै च्यालेन्जै यही हो। 60 लाख अर्को वर्षलाई 78-79 लाई 60 लाख कारोबार भयो भने त्यो बेलामा तपाईले टर्नओभरको ट्याक्स भनेको 0.8%, 60 लाखको 0.8% ट्याक्स तिर्नुपर्छ। स्ल्याबमा जान्छ, तीनटा स्ल्याबमा जान्छ। बिकेजीले सोध्नुहुन्छ सर इफ पर्चेज इज 25 लाख एन्ड सेल्स इज 35 लाख विथ नो क्लोजिङ स्टक डु वी नीड टु रेजिस्टर इन भ्याट भनेर सोध्नु भएको छ। यसमा उमेश सर हजुरले परेन नि 50 लाख भन्दा कम भयो परेन, सकियो। सिजन बोराजीले सोध्नुहुन्छ डज डिरेजिस्ट्रेसन फर भ्याट एप्लाई टु अल फ्रेट एन्ड लजिस्टिक कम्पनी इन नेपाल भन्नु भएको छ। अब त कार्गो सेवा भनेपछि पर्यो होला, फ्रेट पनि कार्गोमै त पर्यो। ट्रान्सपोर्टले पनि समात्यो, कार्गोले पनि समात्यो, जता लगेर इन्टरप्रेट गरे पनि क्यान्सलेसन अफ रेजिस्ट्रेसनमा जाने। त्यसको लागि सजिलो के हुन्छ, प्यान सर्टिफिकेट हेर्नुस्। प्यान सर्टिफिकेटमा कारोबार के लेखेर दिएको छ, कार्गो सेवा लेखेको छ कि के लेखेको छ, उसले त्यो भन्दा बाहिरको कोडबाट दिया हुँदैन अहिले त। त्यो कारणले गर्दाखेरि त्यहाँबाट समातिन्छ। अब त्यस्तो धेरै क्यारी फरवर्ड क्वेसनहरु खासै त्यस्तो छ जस्तो लागेन कुनै। अब कोही ह्यान्ड रेज गर्नु भएको छ भने उहाँहरुको क्वेसनहरु न्यू, नत्र अब ठीक छ। हाम्रो टाइम पनि भयो, ठ्याक्क 2 घण्टा। 2 घण्टा 5-10 मिनेट भइसकेको छ। मैले उमेश सरलाई चाहिँ केही छ भने राखिदिनु हुनुको लागि उमेश सरलाई आग्रह गरेँ सर। केही नै छैन। अब सबै कुरा कभर भएको छ। कतिपय कुराहरू ऐनमा आफै क्लियर नभएका कुराहरू नियमावली र कार्यविधिमा क्लियर भएर आउलान्। कतिपय कुराहरू नियमावलीमा संशोधन भएर आउन बाँकी छ। 1-2 दिन हामीहरूले धैर्यपूर्वक कुर्नु पर्यो। सबै कुराको एन्सर अब अहिले नै आउँदैन। बजेटमा आएका कुराहरू नीतिगत व्यवस्था मात्रै हुन् भन्ने तरिकाले बुझ्नु पर्यो। आयकर ऐन, आयकर नियमावली, मूल्यवृद्धि कर ऐन, मूल्यवृद्धि कर नियमावलीमा नआइकन ती कुराहरू प्रभावकारी हुँदैन। त्यो हिसाबले 1-2 दिन कुरौँ, सबै कुरा अझ बढी क्लियर हुन्छ भन्ने चाहिँ मेरो धारणा रह्यो। त्यति नै हो रोशनजी। ओके, थ्याङ्क यू उमेश सर। हाम्रो सबै पार्टिसिपेन्टको क्वेसनहरू र बजेटको एनालाइसिस र बजेटको एनालाइसिस तथा प्रेजेन्टेसनमा सहयोग गरिदिनु भयो। हामीलाई अमूल्य समय दिएर आफू अलिकति काठमाडौँभन्दा बाहिर भए पनि हामीलाई समय मिलाएर हजुर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद सरलाई। र अरुण सर हजुरलाई क्लोजिङमा हजुरको केही छन् भने लागि अनुरोध गरे सरलाई पनि।
सबभन्दा पहिला त धन्यवाद, यहाँले यति एक्टिभली पार्टिसिपेट गर्छ, यति धेरैजना मेम्बर्सहरू हुनुहुन्छ, 253 प्लसको मेम्बर्सहरू हुनुहुन्छ, अघि 300 सम्म पुगेको थियो। पिपिटी मैले रोशनजीलाई सेयर गरिदिएको छु, सबै मेम्बर्सहरूलाई सेयर गरिदिनु होला, त्यहाँबाट पनि यहाँले रिफर गर्न पाउनुहुन्छ। त्यसपछि नयाँ चेन्जेसहरू आयो भने फेरि अपडेट गरेर फेरि पनि सेयर गरौँला, हेर्नु होला र प्री तयारी गर्नु होला आफ्नो क्षेत्रसँग सम्बन्धित ट्याक्ससँग चेन्जेसहरू। विशेष गरी विचार गर्नुपर्ने भनेको चाहिँ जो भ्याटमा रजिस्टर्ड हुनुभएको थियो नरजिस्टर्ड हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ गाह्रो भएको छ, उहाँहरूले चाहिँ अलिकति छिट्टै नै विचार गर्नुपर्छ। ती बाहेकहरूलाई चाहिँ अलिकति इम्प्लिमेन्ट गर्नलाई टाइम छ। यति नै भन्दै आज यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। हस् हजुर, ल हस्, धन्यवाद रोशनजी। धन्यवाद, धेरै धेरै धन्यवाद अरुण सर, उमेश सरलाई पनि। अरुण सरको मैले एउटा कुरा भन्नै पर्छ, अरुण सर कोभिड पोजिटिभ भएर पनि हामीहरूलाई यति राम्रो प्रेजेन्टेसन दिइरहनु भएको छ। उहाँ अझै पनि सायद पोजिटिभ नै हुनुहुन्छ होला। आफूलाई हेल्थ साथ नदिँदै पनि हामीहरूलाई बजेटको एमेन्डमेन्ट क्विकली एकदम छिटोभन्दा छिटो हामीहरूलाई जानकारी गराउन, बजेटको अपडेट गराउनको लागि हामीलाई समय दिनुभयो। त्यसको लागि म हृदयदेखि नै अरुण सरलाई धन्यवाद दिन चाहन्छु। र पिपिटी हामीले छिटै नै सेयर गर्नेछौँ। हजुरको इमेल आइडी भन्दा नि हामी गुगल ड्राइभमा अपलोड गरेर लिङ्क हजुरहरूलाई पेजमा राखिदिनेछौँ। र हाम्रो फेसबुक लाइभमा कनेक्ट हुनुभएको लगभग 1000 जति पार्टिसिपेन्टहरू र यहाँ एराउन्डमा 300 पार्टिसिपेन्टहरूलाई धैर्यतापूर्वक हाम्रो प्रोग्राम सुनिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूका केही क्वेरीहरू हुन्छन् भने हामीलाई मेसेज गर्नुहोस्, हामी त्यसलाई पनि सल्भ गर्ने कोसिस गर्ने नै छौँ। अब सबैका क्वेरीहरू छोटो समयमा सल्भ नभएका हुन सक्दछन् र फेसबुक लाइभमा सानो प्रब्लम भएर सायद भिडियो त्यहाँ डिलिट भएको छ, हामी त्यसलाई फेरि अपलोड गर्नेछौँ। त्यसको लागि हजुरहरूलाई केही कुरा कन्फ्युजन छ भने हजुरहरूले त्यसलाई फेसबुक लाइभ र युट्युबमा पनि हामी अपलोड गर्नेछौँ, युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले रिपिट गरेर तपाईँहरूको कन्फ्युजन यति राम्रोसँग हाम्रो अरुण सरले र उमेश सरले यति राम्रोसँग प्रेजेन्टेसन दिनुभएको छ, पक्कै पनि क्लियर हुनेछ। त्यति गर्दा पनि केही कुरा कन्फ्युजन रहिरह्यो भने हामीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी त्यसमा चाहिँ सक्दो प्रयास गर्नेछौँ। यति भन्दै आजको प्रोग्राममा स्पेसल थ्याङ्क्स चाहिँ सुशील पराजुलीलाई, हामीले टेक्निकल टिममा बसेर सहयोग गरिदिनु भयो। उहाँको बिना प्रोग्राम सम्हाल्न पनि गाह्रो हुने थियो, धेरै पार्टिसिपेन्टको बिचमा, र धेरै कुराहरूमा सहयोग गरिदिनु भएकोमा सुशील पराजुली लगायत सम्पूर्ण विकेन्ड टिम र रिसर्च पर्सनहरूलाई धेरै धेरै धन्यवाद दिदी। र पार्टिसिपेन्टहरूले यति धैर्यतापूर्वक सुनिदिनु भयो, माया गरिदिनु धन्यवाद। आजको प्रोग्रामलाई यहीँ समाप्त गर्न चाहे, धन्यवाद। सुशीलजी।